हामी अहिले त्यस्तै चिल जस्तो भएको छ। जीवन बाँकी छ, गर्न नलागेका कामहरू थुप्रै बाँकी छन्। हेर्दाखेरि चाहिँ केही पनि चित्त बुझाएको छैन होइन। शोषक पुँजीपतिहरूको चाहिँ राईदाई यो जो देखिएको छ त्यसले खपिन सक्नु भएको छ। तर हिजोदेखि आन्दोलनमा लाग्दाखेरि लिएर आएको जो ठुँड थियो नि, शिकार गर्ने ठुँड, त्यो चाहिँ हाम्रो भाँचिएको छ। हामी घाइते भएका किन हामी सबै लड्न सक्छौँ, तर लड्ने तरिकाहरू हाम्रो घाइते भएको छ होइन। त्यो चिल जस्तै। त्यस कारण अहिले जरुरी के छ त भने एकपल्ट फेरि हामीले जसरी चिलले त्यो आफ्नै ठुँड भाँच्छ नि, पुरानो काम नलाग्ने, कामै नलाग्ने, सिकारै गर्न सक्ने जो ठुँड, त्यो जो भाँचेर फेरि नयाँ चाहिँ शिकार गर्ने ठुँड जन्मिएपछि फेरि निस्कन्छ नि शिकार गर्न। हामीले त्यस्तै चिल जस्तो हुनु पर्यो। कि त हामी सिद्धिन्छौँ, कि त हामीले नयाँ शिकार गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामीलाई नयाँ ठुँड चाहियो, धारिलो, पहिलेको जस्तै शक्तिशाली ठुँड चाहियो। त्यस्तो चिल हामी बन्न सक्ने कि नसक्ने, प्रश्न चाहिँ यो हो। किन कोही चाहिँ 44 सालदेखि हिँडेका छौँ, कोही 57 सालदेखि हिँडेका छौँ, कोही उहाँ 13-14 वर्षदेखि हिँड्नु भएको छ होइन। म पनि हिँडेको 41 सालदेखि हो होइन। भनेपछि हामी उमेर बाँकी छ, गर्नुपर्ने चिज बाँकी छ, तर हिजो लिएर आएको ठुँड चाहिँ मक्किएर काम गरायो। उहाँको मैले भने त्यही गद्दारी हुनु भयो, क्रान्तिकारी हुनु भयो, फेरि लड्ने हो भन्नु। भनेपछि सवाल के छ त भने फेरि क्रान्तिकारी ढङ्गले हामीले नयाँ चिल बन्न हामी सक्छौँ कि सक्दैन? गुनासो गर्नका निम्ति होइन, छटपटाउनका निम्ति, गाली गर्नका निम्ति त हाम्रा चाहिँ मनभरि पाथीका पाथी छन् क्या, मुरीका मुरी छन् चिजहरू होइन। तर आवश्यकता चाहिँ फेरि गालीले, गुनासोले मुरमुरिएर मात्रै समस्या हल हुँदैन होइन। परिवर्तनका निम्ति चाहिँ लड्नुपर्ने हुन्छ र लड्नका निम्ति हामीलाई धारिलो ठुँड चाहिएको छ, विचार चाहिएको। किनकि कोही पनि मान्छे खराब बन्न चाहँदैन संसारमा, तर उसले बोक्ने विचार खराब भयो भने चाहिँ खराब बन्नुबाट ऊ भाग्न पनि सक्दैन, फसिने आछ। त्यसकारण विचार ठिक हुन्छ कि हुँदैन भन्ने कुराले हामी ठिक बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुराको निर्धारण हुन्छ। त्यसो भएको कारणले मैले भने कि त्यसपछि मैले सुरुमै भने कि हामी घाइते चिल जस्तो भएका छौँ, तर हामीसँग पुरानो ठुँड हामीले भाँचेर नयाँ ठुँड शिकार गर्ने ठुँड लिएर हामी हिँड्ने कि नै होइन। यो प्रश्न हो। त्यो ठुँड भनेको विचार हो, त्यो विचारबाट बनाउने सङ्गठन। यदि हामी ठिक विचारसहित हिँड्छौँ भने यति हामी जति जम्मा भएका छौँ यसको ज्यामितीय ढङ्गले 2 दुना 4, 4 दुना 8, 8 दुना 16 को दरले यो बढ्न थाल्छ होइन। हामीले विचार ठिक बोक्न सकेनौँ भने चाहिँ फेरि यदि जम्मा भयो भने पछि आउँथ्यो 3 जनामा घट्ने हुन्छ कि। किन भिड ठुलो भएर केही पनि हुँदैन नि त। भिड त कति देखियो कति देखियो नि, अब त्यो कति देखियो, तर विचार ठिक नभइसकेपछि एक्चुअली बाबुरामजीको सभा हेरेको थियो रङ्गशालामा होइन, बाबुराम भट्टराईको सभा। ओहो है, त्यहाँ त कोही पुलिस पनि छ, कोही हिरोइन पनि छन् त्यहाँ होइन, मान्छे छ। यसो हेर्दा त ओहो यो त गजबको पार्टी भयो क्या जस्तो लाग्थ्यो। तर उहाँसँग नयाँ शक्ति भन्ने त थियो, तर नयाँ विचार थिएन, जसको कारणले के भयो भने जसरी मान्छे आएका थिए त्यही गतिमा फर्कियो, जसरी आएका थिए त्यही गतिमा फर्कियो। आलुको बोरा च्याते जस्तो कि आलुको बोरा च्यातेपछि आलु घरमा गुलेर जान्छ नि आफ्नो आफूतिर होइन, भने जस्तो भयो। प्रचण्डजीको वरपर पनि मान्छेहरू चाहिँ फेरि लाखौँ मान्छेहरू जम्मा भयो, हजारौँ मान्छेहरू बलिदान दिन तयार भयो होइन। अहिले सुनाए अनुभव हुनुहुन्थ्यो होइन, उहाँ त्यही प्रक्रियाबाट आउनु भएको छ, सारा 100 ठक्कर खाएर होइन आउनु भएको छ साथीहरू। भनिसकेपछि त्यहाँ पनि हजारौँ मान्छेहरू जम्मा भए, हामी सबै पनि त्यहाँ जम्मा भएकै हो क्रान्तिको निम्ति, एउटा परिवर्तनको निम्ति भएर आफ्नो सख्यले भ्या जति, आफ्नो बलबुत्ताले भ्या जति योगदान हामी सबैले गरेकै हो। तर त्यो किन भदाभुङ्ग भयो त? केपी ओलीसँग होइन, केपी ओलीको घुँडामुनि बस्छु भन्दा पनि नराख्ने ठाउँमा पुग्यो नि त राम्रो, केही पनि काम लागेन भनेपछि त्यो पनि
हुँदो रहेछ। किन हुँदो रहेछ भने विचार सकिएपछि त्यही चिल जस्तो के बुढो ठुलो भएको चिल जस्तो हुँदो रहेछ भने त्यसले स्वीकार पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। त्यसो भएको हुनाले हामीसँग ठिक विचार हुने कि नहुने भन्ने प्रश्न हो। र त्यसरी सोच्दा 1.5 महिना अगाडिसम्म हामी यति पनि जवाब भएका थियौँ, 1-2 महिना 3 महिना अगाडिसम्म होइन। तर हामी जब नयाँ विचारसहित जाने भन्यौँ त्यसपछि हामी फेरि ताजा तरोज भएर चाहिँ निस्क्यौँ र हामी यति जम्मा भइ नै आयो। अब हामीले यसलाई अगाडि लिएर जानु छ। अब विचारको मामलामा मैले 2-3 कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। एउटा कुरा, नेपालमा जुन बेलामा मजदुर आन्दोलन सुरु भएको थियो 2004 सालमा, नेपालमा पुँजीवादी उद्योग कहिले सुरु भयो भन्दाखेरि जङ्गबहादुरको पालामा सुरु भयो। नेपालको पहिलो उद्योग भनेको इलाममा खुलेको इलामको चिया उद्योग थियो, दोस्रो मात्रै अनि जुट मिल राणाकालमै सुरु भएको हो। यदि त्यो बेलाको कुरा हेर्ने हो भने त अहिलेसम्म त नेपालमा उद्योग धन्दा नै उद्योग धन्दा हुनु पर्यो होइन। राणाकालमा त्यसरी सुरु भएको हेर्ने हो भने त उद्योग धन्दाको त बाढी आएको हुनुपर्ने यो देशमा। यो देशमा उद्योग धन्दाको बाढी आउँथ्यो भनेदेखि 80 लाख मानिसहरू विदेश जानु पर्दैन थियो, यही रोजगारी। तर त्यसो भएन, त्यसो भएन र त्यो उद्योग 2004 सालमा राणाकालमा खुलेको जुट मिलको सेयर, जुट मिल चलाउने कुरा त होइन कि त्यसको सम्पत्तिको सेयर चाहिँ कसरी खाने भन्न थाल्यो यहाँको पार्टीले। र कृष्णबहादुर महरा चाहिँ मन्त्री हुँदाखेरि आफ्नो छोरा पनि त्यहाँ सेयर बनाइदिनु। पछि आएर सेयर होइन, पहिलाको सेयर बनाएको छन् क्या। र पछि पत्र पत्रिकाले चाहिँ व्यापक रूपमा भण्डाफोर गरिसकेपछि त्यो झिक्यो। भनेपछि त्यो बेलामा मजदुर आन्दोलन सुरु भएको, त्यहाँबाट सुरु हुन्छ मजदुर आन्दोलन। त्यति बेलाको पुँजीवाद कस्तो थियो त भन्दाखेरि चाहिँ त्यति बेलाको पुँजीवाद, हामी जसलाई पुँजीवाद भनेर भन्छौँ, पुँजीवाद चाहिँ एकाधिकार पुँजीवाद थियो। त्यो एकाधिकार पुँजीवाद भनेको कस्तो त भन्दाखेरि त्यसलाई अङ्ग्रेजीमा भन्दा मोनोपोली क्यापिटलिजम भनेर भन्छ होइन। एकाधिकार पुँजीवाद भनेको चाहिँ संसारभरिका पुँजीपतिहरू विभिन्न समूहमा मिल्ने र तिनीहरूले संसारभरि लुट्न र कमजोर, हाम्रो जस्तो कमजोर देशका पुँजीपतिहरूको अथवा उद्योग धन्दालाई नष्ट गर्न आउने र आफ्नो सामान बेच्न आउने, त्यसलाई उपनिवेशवाद पनि भनेर भनिन्थ्यो। त्यति बेला भारतमा अङ्ग्रेजहरूको शासन थियो, त्यस्तो पुँजीवाद थियो। अब त्यो बेलाबाट विकसित हुन थालेको पुँजीवाद यदि सरसरी विकास हुन्थ्यो भने नेपालमा अहिले उद्योग धन्दा हुन्थ्यो। तर राणाहरू अङ्ग्रेजका गुलाम थिए, दास थिए, अङ्ग्रेजका दलाल थिए, भारतमा अङ्ग्रेजहरूको शासन थियो। 7 सालको परिवर्तन भयो, 7 सालको परिवर्तन भएपछि अगाडि बढ्न सक्यो होइन। केही लोकतान्त्रिक अधिकारहरू भए, पार्टी खोल्ने यताउति त भयो, तर उद्योग धन्दा विकास गर्ने इत्यादितिर त्यो जान सकेन। राजा र चाहिँ काङ्ग्रेसको बिचको झडप गइहाल्यो। 17 सालमा फेरि पञ्चायत भइहाल्यो। पञ्चायतले कस्तो पुँजीवाद चाहे त भने राजा परिवारहरूको वरिपरि विकसित हुने पुँजीवाद होइन। सोल्टी होटेल खोल्ने, राज परिवारले लगानी गर्ने, अनि इन्डियन पुँजीपतिहरूलाई ल्याउने होइन, अन्नपूर्ण होटेल खोल्ने, त्यसै गर्ने, अनि चाहिँ के भन्छ लखनऊको नवाबलाई ल्याउने, एभरेस्ट होटेल खोल्ने होइन। यहाँकै मानिसहरूलाई मलाई उठाइदिनु त, जो सुत्छ वरपर छाड्दै उठाइदिनु गर्नुपर्छ क्या। कोही नाइटमा मासे, कोही खाना खाने बित्तिकै सुत्ने बानी हुन्छ कसैको, अलिअलि त्यस्तो भइरहेछ। अब यसरी चाहिँ लखनऊको नवाब बोलाउने, एभरेस्ट होटेल खोल्ने होइन, यस्तो खालको भन्यो। अनि चाइनासँग एउटा जुत्ता कारखाना माग्ने होइन, छाला जुत्ता कारखाना खोल्ने बाँसबारी, तर चाहिँ पशुपालनको योजना नबनाउने। कहाँबाट ल्याउँछ होइन। नेपालमा छाला नखाने समुदाय भनेको मुस्लिम मात्रै हो होइन, अरू त छाला जुत्ता खाने हो है। त्यो मुस्लिमहरूमा मात्रै छाला सङ्कलन गरेर कति पुग्ने है, उनीहरू पनि दिनदिनै मासु खान्छ होइन त होइन। किनकि छाला जुत्ता कारखाना खोलेपछि त छाला उत्पादन गर्ने वस्तुभाव पाल्ने योजना पनि हुनुपर्थ्यो नि त, त्यो थिएन पञ्चायत। त्यो मात्रै छैन। बाँसबारी छाला जुत्ता कारखाना कसरी खोल्या त भने वर्ष दिनभरि बनाएको जुत्ता यहाँ बेच्ने, यहाँ बिकेन भने सबै चाइनाले किनेर लग्ने, त्यसरी खोल्नु। हेटौँडा कपडा कारखाना खोल्ने तर कपास खेती नगर्ने, असम्भव के हुन्छ त।
कपडा कारखाना खोल्ने, त्यसपछि कपास खेती गर्ने भने कपास खेतीमा पनि मजदुर रोजगारी पायो होइन, उद्योग धन्दामा पायो, यस्तो हुन्छ नि त। टक्रक्क यसरी गर्ने तर पछाडि चाहिने कुरा केही पनि छैन। कृषि सामग्री संस्थान खोल्ने त्यो फलामको होइन, कृषि सामग्री संस्थान खोल्ने तर फलाम कारखाना नचलाउने, फलाम उद्योग नचलाउने, फलाम खानी नचलाउने, होइन फलाम त सबै इन्डियाबाट आउँछ। चाहिँ यस्तो खालको राज परिवारको वरपर र आफ्नो भाइ घरदारहरूलाई कमाउने खालको र अनि इन्डियन पुँजीपतिहरूलाई भित्राउने खालको उद्योग धन्दा पञ्चायतले अगाडि बढ्यो। त्यो दलाल पुँजीवाद पनि बिस्तारै आयो। दलाल पुँजीवाद भने के त भने नेपालभित्रको पुँजीपतिले विदेशीहरूको दलाली गरेर कमाउने जो तरिका छ त्यसलाई हामी दलाल पुँजीवाद भन्छौँ। त्यसपछि पञ्चायतले पनि दलाल पुँजीवाद हुन थाल्यो क्रमशः। त्यसपछि यहाँको उद्योग धन्दा अगाडि बढ्न कमजोर हुन थाल्यो। हुने क्रममा अनि यो मजदुर आन्दोलनले बुझ्नै पर्छ कि 1980 को आसपासमा 2036-37 को आसपासमा अथवा 40 भन्नु आसपासमा 1980 को आसपासमा विश्व बैंक, IMF लगायतका अन्तर्राष्ट्रिय स्तरका चाहिँ साम्राज्यवाद भनेर हामी भन्छौँ विदेश ठुला पुँजीपतिहरूको संस्था विश्व बैंक भनेको अमेरिकाको 16% अनि संसारभरिका पुँजीपतिहरूले नाफा कमाउनु भनेर खोलेको बैंक होइन। ती बैंकहरूले एउटा नीति ल्यायो। त्यो के नीति ल्यायो त भन्दाखेरि नव उदारवाद भन्ने नीति ल्यायो र नारा दिए उदारीकरण र भूमण्डलीकरण भनेको। त्यो भनेको के थियो त? त्यो भनेको के थियो त भने सरकारको हातमा रहेका उद्योग धन्दाहरू अब सबै निजीकरण गर्नुपर्ने हैन, निजीकरण गर्नुपर्ने। राज्यले चाहिँ के मात्रै गर्ने त भने व्यवस्थाको काम मात्रै गर्ने, कानुन बनाउने हैन, पुलिस बनाउने, ट्याक्स उठाउने काम चाहिँ गर्ने। तर जनताको निम्ति भनेर चलाइएका उद्योग धन्दा व्यवसायहरू सबैबाट सरकारले हात छिर्नु पर्ने र त्यो चाहिँ सबै साउजीहरूलाई दिनुपर्ने भन्ने नीति लिएर आयो। अमेरिका लगायत ठुला पुँजीपति देशहरूले त्यस्तो मान्नेहरूलाई चाहिँ हामी ऋण दिन्छौँ, त्यो नीति नमान्नेलाई चाहिँ ऋण दिँदैनौँ भनेर लिएर आयो विश्व बैंकहरूले है। अब नेपालको चाहिँ पञ्चायत चाहिँ ढल्न लागेको समय थियो त्यसले नमान्ने त भन्नै सक्दैन थियो, त्यसले पनि मान्यो र 46 सालमा परिवर्तन भइसकेपछि काङ्ग्रेस सत्तामा आइसकेपछि उसले त्यो नीतिलाई पुरै लागू गर्यो। लागू गर्ने क्रम के हो त भने सरकारी उद्योग धन्दा जति थिए, सरकारको हातमा भएको उद्योग धन्दा जति थिए त्यो उद्योग धन्दा त निजी गर्नु पर्यो, निजी गर्दा त बेच्नु पर्यो। अब नेपालीसँग किन्ने क्षमता थियो त? नेपालीसँग किन्ने क्षमता थिएन। नभइसकेपछि के हुने त्यो विदेशको हातमा जाने भनेपछि अब क्रमशः उद्योग धन्दा सिधै बाँसले सिद्धियो होइन। हेटौँडा कपडा कारखाना बन्द भयो, हिमाल सिमेन्ट बन्द भयो होइन, अब कृषि सामग्री संस्थान बन्द भयो, ढिलगुटी कागज कारखाना बन्द भयो। विदेशीहरूले दानमा दिएको के आफूले कमाएको होइन नि, विदेशीहरूले दानमा दिएका उद्योग धन्दा पनि सबै नष्ट हुन थाल्यो। यो के कारणले थियो त भने अन्तर्राष्ट्रिय स्तरमा साम्राज्यवादले अथवा आजको पुँजीवादले चाहिँ ल्याएको नीति मान्दाखेरि गएको थियो, उदारीकरण र निजीकरणको नीति मान्दाखेरि। अब एकातिर जनसङ्ख्या बढ्दै जाने होइन, आवश्यकता बढ्दै जाने, अर्कोतिर काम गर्ने ठाउँ नहुन थाल्यो। उद्योग धन्दा भएन काम गर्ने, उद्योग धन्दा फेरि कहाँ काम गर्ने भइसकेपछि अनि मानिसहरू भारत जाने परम्परा त पहिलादेखि थियो होइन। विशेष गरी पश्चिम नेपालको चलन थियो, पूर्वबाट चाहिँ आसामतिर जाने कुरा थियो कृषि काम गर्नलाई। अब मधेसको चाहिँ क्षेत्रबाट चाहिँ यतातिर युपी र बिहारतिर कृषिको काम गर्न जाने, कृषिको सिजनमा काम गर्न जाने कुरा थियो। पश्चिम नेपालबाट चाहिँ बढी दरबान बस्न जाने अथवा चाहिँ पाले बस्न जाने, चौकीदारी गर्न जाने काम इन्डियामा जाने चलन थियो इन्डियामा। तर यो नीति आइसकेपछि देशका उद्योग धन्दा पनि बन्द हुँदै जाने र नयाँ उद्योग धन्दा पनि नखुल्ने त्यस प्रकारको नीति आइसकेपछि, त्यस प्रकारको साम्राज्यवादी हस्तक्षेप भइसकेपछि बेरोजगारी वाट्दै गयो। त्यसपछि अनि मान्छे कतारको 1980 आसपासमा पहिलोचोटि नेपालीहरू कतारको पुलिसमा भर्ती हुन गएको छ। कतारमा जाँदाखेरि त्यहाँका साथीहरूले भनेको होइन, अब भिसा नै नभइकन कोही कोरिया पुग्न थाल्यो। अहिले कोरियाका केही रेस्टुरेन्ट चलाउने नेपालीहरू जो भेटिन्छन् त्यहाँ जाँदाखेरि उनीहरू चाहिँ भिसा नै नभइकन गएको छन्। कोरिया जाने चलाउनै रहन्छ त्यति बेला है। यसरी विदेशतिर जाने बढ्दै गयो र आज देश चाहिँ कसको हातमा पुग्यो भने दलाल पुँजीपतिहरूको हातमा पुग्यो।
पुँजीपति राष्ट्रिय पुँजीपति भनेको चाहिँ अलिक प्रगतिशील हुन्छ। त्यसले के गर्छ त बुझ्नुहोस् है, यो एकदम पहिले बुझ्नु भएको छ, मैले दोहोऱ्याएको मात्रै। राष्ट्रिय पुँजीपतिले चाहिँ के गर्छ त भने उद्योग खोल्छ, नाफा कमाउँछ, फेरि अर्को उद्योग खोल्छ होइन, मजदुरहरू त्यहाँ काम गर्ने अवसर सिर्जना हुन्छ, फेरि अर्को उद्योग खोल्छ, फेरि रोजगारी सिर्जना हुँदै जान्छ र त्यसले देशको माया पनि गर्छ होइन। त्यो राष्ट्रिय पुँजीपति हुन्छ, मजदुर वर्गसँग त उसको लडाइँ हुन्छ, तर पनि समग्रमा भन्दाखेरि त्यो प्रगतिशील चरित्रको हुन्छ। तर नेपालको सत्ताधारी भएको चाहिँ राष्ट्रिय पुँजीपति होइन, यो दलाल पुँजीपति हो। नेपालको राज्य व्यवस्था चाहिँ दलाल पुँजीवादी हो। यो दलाल पुँजीवादी भने चाहिँ के त, दलाल पुँजीपति भने चाहिँ कस्तो पुँजीपति त भने आफ्नो देशभित्र केही पनि सामान उत्पादन नगर्ने, विदेशमा बनाएको सामान ल्याएर नेपालमा वितरण गरेर मात्रै नाफा, यसका हामी दलाल पुँजीपति। पैसाबाट पैसा मात्रै बनाउने, पैसाबाट सामान उत्पादन नगर्ने। जस्तो कि हामी बोलीचालीको भाषामा जग्गा दलाली गर्ने भन्छौँ नि होइन। जस्तै एउटासँग 3 लाखमा किन्यो, अर्कोलाई 6 लाखमा बिक्यो, जग्गा त बढ्या है, जग्गा फल्या हो, जग्गा त त्यति नै हो। एउटा खल्तीको पैसा अरू खल्तीमा गएको मात्रै हो, त्यो कुनै उत्पादन होइन। तर तपाईँले कुखुरा पालन गरेर 10वटा अन्डा उत्पादन गर्नुभयो भने त्यो चाहिँ उत्पादन। त्यो अन्डा चाहिँ खल्तीको पैसा अर्कोमा गएको होइन, नयाँ चिज संसारमा आएको हो नि त, अन्डा संसारमै आएको नयाँ, त्यो चाहिँ उत्पादन हो। त्यस कारण दलाल पुँजीपतिले के गर्छ त भन्दाखेरि कुनै पनि सामान देशमा उत्पादन नगर्ने र विदेशमा बनेको सामान ल्याएर चाहिँ वितरण गर्ने र जनताको लुट मचाउने। अनि त्यस्तो व्यवस्था मिलाइदिनु सरकारलाई कमिसन खुवाउने, आफूले नाफा। सरकार पनि कस्तो हुने भयो त भने त्यही दलाल पुँजीपतिको निम्ति काम गरिदिने एजेन्ट हुने भयो, त्यो पनि दलाल हुने भयो। यो प्रक्रिया नेपालमा अहिले चल्यो, आजसम्म आइपुग्दा। यो कारण के हो त भने विश्वव्यापी रूपमा साम्राज्यवादले जो नीति बनायो त्यो नीति हाम्रो देशमा नेपालका दलाल शासकहरू मार्फत उनीहरूले लागू गरे, जसको कारणले आज कस्तो भयो त भने अब हिन्दू उच्च जातका कतिपय त अहिले पनि जनै लाउँछन् नि होइन, जनै भन्ने हुन्छ नि एउटा लाउँछन्, सबै त लाग्दैन तर कतिपय अझै लाउने छन्। यो 2 वर्षमा 1.5 करोडको जनै चाहिँ चाइनाबाट आएछ क्या। मैले उदाहरण पनि सुनाएको, जनै के जनै धागो जनै चाइनाबाट आयो। 1.5 करोडको 2 वर्षमा भनेपछि कस्तो देश बन्यो, केही पनि उत्पादन नगर होइन। अनि कस्तो चिजमा मात्रै लगानी गर्न आउने त लगानी गर्छ दलाल पुँजीवादले भने जुन प्राकृतिक स्रोत कब्जा गर्नुपर्ने छ त्यहाँ चाहिँ लगानी गर्न आउँछ। जस्तो जलविद्युत भने पानी त आउँछ छैन, यही छ, त्यहाँ लगानी गर्न आउने होइन। अनि सिमेन्ट बनाउन आउने, कि चुनढुङ्गा त आउँछ छैन, त्यो चुनढुङ्गा लिएर आउने। यस्तोमा चाहिँ यहीँभित्र उद्योग खोल्ने, देख्नु नि तपाईँले सिमेन्ट उद्योग खोलिरहेको छ, जलविद्युत खोल्न खोलिरहेको छ, आउँछ। किनकि यहाँको त्यो चिज त आउँछ पाइँदैन, त्यो चाहिँ उद्योग खोल्न यहाँ आउने। अब खरीढुङ्गा सकेपछि हिँड्छ त्यो होइन, त्यो पाहाडको खरीढुङ्गा जब सकिन्छ हिँड्छ, उसलाई के मतलब, उसलाई त यहाँको प्राकृतिक स्रोत सिकाउनु पर्यो। तर यहाँ कपडा कारखाना खोल्न नआउने होइन, यहाँ आएर जुत्ता कारखाना खोल्न नआउने होइन। अब यहाँको जुत्ता कारखाना कस्तो भयो त अहिले भन्दाखेरि चाइनाबाट सोल ल्याउने, इन्डियाबाट माथिको ल्याउने, त्यहाँबाट काट्ने। मेड इन नेपाल। मेड इन नेपालको के को मेड इन नेपाल हुन्छ, केही पनि होइन नि त। टाँक्ने कुरा उतैबाट आएको छ, लाउने दल्ने कुरा उतैबाट आएको छ, पालिस हुने उतैबाट आएको छ, यहाँ टाँक्ने मात्रै के मेड इन नेपाल हुने थियो होइन। नेपालको मान्छेलाई लगेर अफ्रिकामा कालो रङ लगाइदिएर अफ्रिकन त हुँदैन हुन्छ र त्यो त नेपाली हुन्छ नि, रङको कालो हुन्छ त, कहाँ अफ्रिकन हुन्छ त मान्छे भने जस्तो भयो। र यहाँको सत्ताधारीहरूले चाहिँ कस्तो भ्रम सिर्जना गरे त भने कतिपय चिजमा चाहिँ नेपाल आत्मनिर्भर भयो भनेर हल्ला गरेको छ। जस्तो कुखुरा, ब्रोइलर कुखुरा क्या, ब्रोइलर कुखुरामा चाहिँ नेपाल आत्मनिर्भर भयो भनेर हल्ला गरे। हामीले अनुसन्धान गरेको कतिको सत्य कुरा हुँदैन, कुनै विषयमा आत्मनिर्भर हुनु त राम्रो कुरा, धेरै ठुलो कुरा हो, आफ्नो पैसा त यहीँ बत्ने कुरा हो नि त। हिसाब गर्दै जाँदा त के रहेछ त भने एउटा 1 किलो ब्रोइलर कुखुरा हुर्काउन 70 देखि 75% पैसा चाहिँ केमा खर्च हुँदो रहेछ त भने औषधि र दाना। औषधि र दानामा खर्च हुँदो रहेछ। त्यो औषधि र दाना कसले दिँदो रहेछ भने बहुराष्ट्रिय कम्पनीले दिँदो रहेछ, नेपालको कम्पनी होइन, बहुराष्ट्रिय कम्पनीले दिँदो रहेछ। भनेपछि 1 किलो मासु खाँदाखेरि हामीले 100 रुपियाँ तिर्यौँ भने 75 रुपियाँ चाहिँ विदेशीहरूलाई जानुपर्छ, अनि 25 रुपियाँ चाहिँ त्यो पाल्ने किसानलाई जानुपर्छ क्या। त्यो त श्रमको खर्च हो, त्यो कहाँ आम्दानी भयो त्यो त होइन र। भनेपछि आत्मनिर्भर हो रहेछ नेपाल होइन।
छदमा आत्मनिर्भर होइन झुक्काएर आत्मनिर्भर भनिएको झुटो कुरा गरिएको छ। यसरी देश चाहिँ दलाल पुँजीवादको कारणले खतम भयो। यो दलाल पुँजीवादले के गरिदियो त भने अब मजदुर शोषणका पनि नयाँ तरिकाहरू लिएर आयो। आज विचित्रका सोच्न चाहे हामी मजदुर आन्दोलनमा लाग्दाखेरि भनौँ न, म मजदुर आन्दोलनमा लाग्दाखेरि म 48 सालसम्म म मजदुर आन्दोलनमै थिएँ। मजदुर आन्दोलनमा लाग्दाखेरि यस्तो थिएन, गलैँचा मजदुर भन्यो भनेदेखि खुला मञ्चभरि भनिएको गलैँचा मजदुर सङ्घर्ष होइन। पशुपति टेक्सटाइल, श्री टेक्सटाइल भनिसकेपछि, बालाजु एभरेडी ब्याट्री भनिसकेपछि चाहिँ मान्छेहरू चाहिँ हजारौँ मजदुरहरू जम्मा हुने स्थिति क्या। त्यो स्थिति अब क्रमशः मेटिँदै गयो। त्यसमा सबभन्दा पहिले त हामीले यो दलाल पुँजीवादका विरुद्ध लड्नु छ र यो दलाल पुँजीवादसँग तबसम्म लड्न सकिँदैन जबसम्म मजदुर आन्दोलन र कम्युनिस्ट आन्दोलनले हिजोको तरिकाभन्दा बिल्कुल नयाँ तरिकाले लड्न थाल्दैन। हिजोको तरिकाबाट लड्न सम्भव छैन। अब कस्तो गरिदियो त भने आज त विज्ञान प्रविधि प्रयोग हुन थाल्यो सबैतिर। विज्ञान प्रविधिले के गरिदियो त भन्दाखेरि हजारौँ हजार मजदुरहरू केन्द्रित हुने उद्योगहरूमा अब अहिले 500-700 मजदुर मात्रै हुन्छ। त्यो सबै काम प्रविधिले गर्ने होइन। तपाईँ कोका कोला उद्योगमा तपाईँले यसो कहिले जाँदाखेरि बालाजुतिर यसो पसेर हेर्नुभयो भने कोका कोला वितरण गर्न जाने ड्राइभर, त्यसपछि चिट काट्ने, पसल पसलमा गएर चिट काट्ने, कोका कोला बोकेर यताउता पुर्याउने मान्छेहरू चाहिँ 600-700 मान्छे भेटिन्छ बाहिर। तर कोका कोला बन्ने फ्याक्ट्रीभित्र पस्यो भने चाहिँ 10,000 मान्छे भेट्दैन। कोका कोला बनाउनेदेखि, छाप्लाउनेदेखि, प्याक गर्नेदेखि सब मेसिनले गरिरहेको होइन। अपरेटर रुममा अपरेटरहरू बसेका छन् 2-3 जना, त्यसले सब चलाइरहेको छ। पछि हामीलाई आजको यो विज्ञान प्रविधिले कस्तो ठाउँमा पुर्याइदियो त भन्दाखेरि त्यो विज्ञान प्रविधिलाई पुँजीपतिले प्रयोग गरेर हामीलाई कस्तो ठाउँमा पुर्याइदियो भने हजारौँ हजार मजदुरहरू एक ठाउँमा थुप्रिनै नदिने ठाउँमा थुप्रिनै नदिने ठाउँमा छर्दिन थाल्यो, सेवा क्षेत्रमा छर्दिन थाल्यो। उद्योग धन्दामा पनि सकेसम्म कम गर्ने र सेवा क्षेत्रमा फालिदिने। सेवा क्षेत्र भनेको कफी बनाउने, ड्राइभिङ गर्ने इत्यादि इत्यादि होइन। वस्तु उत्पादन होइन कि सेवा उत्पादन गर्ने क्षेत्रमा नेपाली मजदुरहरू 50 लाखभन्दा बढी तेस्रो मुलुकमा छन् भनेर जो भनिन्छ, उनीहरू 1% नै उत्पादनमा छैन। कोही मलमा काम गरिरहेका छन्, कोही एयरपोर्टमा पानी बसिरहेका छन्, कोही सुरुङ गरिरहेका छन्, कोही सडक बनाइरहेका छन्, कोही चाहिँ ड्राइभिङ गरिरहेका छन्, कोही बुढाबुढी स्याहारिरहेका छन् होइन। उत्पादनमा छैन। उत्पादनमा मुख्य गरी पुँजीपति वर्गले के प्रयोग गरेको भने विज्ञान प्रविधिलाई प्रयोग गरेर ल्यायो। हिजोको जस्तो मजदुरहरू ठुलो सङ्ख्यामा लाखौँ लाख सङ्गठित हुनलाई चाहिँ अब गाह्रो। मान्छे छ होइन, तर कोही कहाँ अल्झिरहेछ, कोही कहाँ अल्झिरहेछ। हिजो चाहिँ एउटै उद्योग धन्दामा, एउटै औद्योगिक केन्द्रमा हुन्थ्यो भने आज उनीहरूले छल्न थाल्यो। एउटै प्लेन चाहिँ इन्जिन भियतनाममा बनाउने, पूर्जा अन्तै बनाउने होइन, बढी अन्तै बनाउने र एक ठाउँ ल्याएर जोडजाड गर्ने गर्नु। यस्तो खालको दिशामा चाहिँ पुँजीवादले लिएर आयो। त्यस कारणले उसले के भन्न थाल्यो त भने हायर एन्ड फायर भन्न थाल्यो। हिजो त्यही तपाईँले डिसाइड गर्नु होइन नि, सबै टन्टरको ध्यान जान्छ कि है। अब हिजो पुँजीपतिले के भन्थ्यो त भने हडताल गर्ने भने 35 दिन अगाडि सूचना दियो होइन। ज्ञापन पत्र पेश गर्न पाउँछौ, मागपत्र पेश गर्न पाउँछौ, 35 दिन अगाडि सूचना दियो भन्थ्यो। अनि तिमी काम गर्न आऊ, म बोनस दिन्छु होइन, 8 घन्टा काम गरे पुग्छ भन्थ्यो। तर आज पुँजीपतिले के भन्यो त भन्दाखेरि हायर एन्ड फायर भन्यो। नो वर्क नो पे भन्छ होइन। चाहिएको बेलामा लिन्छ, नचाहे फालिदिन्छु है। काम नगरेको दिनको बिदा भन्ने हुँदैन, पैसा दिनु भन्छ। भनेपछि यो किन भन्नु सक्यो यसले? हिजोको त्यही पुँजीपति हो जसले टाइममा आऊ, घन्टी बज्ने बित्तिकै, साइरन बज्ने बित्तिकै आऊ, काम गर, ओभर टाइम गर्छौ भने ओभर टाइमको पैसा दिन्छु, बोनस दिन्छु, हडताल गर्न पाउँछु होइन, 35 दिन अगाडि सूचना गर, म वार्ता गर्छु भनेर डाक्थ्यो त्यो पुँजीपतिले। तर त्यही पुँजीपति हो आज के भन्छ त भने हायर एन्ड फायर भन्छ। काम गरे पैसा दिन्छ दिन होइन, के को हडताल, के को ट्रेड युनियन अधिकार भन्छ। अर्कोतिर त्यसले के लिएर आयो त भने ठेकेदारी पत्र होइन। मजदुर स्थायी गर्ने मजदुरको हिजो हाम्रो हुन्थ्यो नि, हिजो मजदुरको माग के थियो त 180 दिन काम गरेपछि स्थायी हुन पाउनुपर्छ भन्ने थियो, कानुनै थियो। तर आज स्थायी गर्ने कता हराउनु थाल्यो, कता हराउनु थाल्यो। उसले ठेकेदारीमा लग्यो भनेपछि ठेकेदारसँग मजदुर जानु पर्ने, ठेकेदारले पुँजीपतिलाई मजदुर दिने। पुँजीपतिसँग मजदुरको सम्पर्क छैन। उसको स्थायी हुने, उसको जीवन वृत्ति हुने, उसको पुरस्कारमा पेन्सन हुने भनेर कता हो त? यस्तो किन भयो त भन्दाखेरि आजको पुँजीवाद फेरियो, हिजोको जस्तो भएन। हिजोको पुँजीवाद चाहिँ
विभिन्न देशका राष्ट्रिय पुँजीपतिहरूलाई सिद्धाउन आउँथ्यो भने आजको पुँजीवाद चाहिँ विभिन्न देशका राष्ट्रिय पुँजीपतिहरूलाई दलाल पुँजीपति बनाउन आयो। त्यसकारण नेपालमा अहिले दलाल पुँजीवादको राज छ। योसँग लड्नका निम्ति अब हामीले हिजोको जस्तो हडताल गर्नलाई चाहिँ 35 दिने सूचना दिने टाइपको लडाइँ लडेर जितिन्छ त? जुन पुँजीपतिले भन्छ कि मलाई त हायर एन्ड फायर गर्छु भन्छ, सरकारले त्यसकै पक्षमा छ, सरकारहरू त्यसको पक्षमा छ भनेदेखि अब त्यही खालको लडाइँ लडेर हामी कसरी जित्छौँ त? हामी कसरी जित्छौँ? ठेकेदारी प्रथा मुखले लगिसक्यो। अब स्थायी गर भन्ने नारा दिएर ठेकेदारलाई भनेर स्थायी गर्छ त ठेकेदारले? के मतलब ठेकेदार भनेपछि नयाँ समस्याहरू आयो। मजदुर आन्दोलन बिल्कुल नयाँ समस्या आयो। यो मजदुर आन्दोलनको समस्या होइन, कम्युनिस्ट आन्दोलनकै समस्या, समग्र नै कम्युनिस्ट आन्दोलनको समस्या। त्यस कारणले हामीले अब मजदुर आन्दोलन उठाउँदाखेरि हामीले दुईटा कुरा सँगसँगै गर्नुपर्ने हुन्छ। कम्युनिस्ट आन्दोलन पनि हामीले सँगसँगै गर्नुपर्ने हुन्छ। हामीले भनेको कुरा यहाँनिर हो, कम्युनिस्ट अलिकति ध्यान दिनु भनेको कुरा के हो त भने हिजो सबै हाम्रा आन्दोलनहरू कस्ता थिए त भन्दाखेरि आफ्ना मागहरू उठाउने, माग पूर्ति गर्नका निम्ति हडताल गर्ने, सङ्घर्ष गर्ने, त्यसपछि क्रान्तिका निम्ति चाहिँ विद्रोहहरू सङ्गठित गर्दै जाने, होइन वर्गसँग चलाउँदै जाने र अन्ततः केन्द्रीय सत्ता कब्जा गर्ने र चाहिँ समाजवाद बनाउने भन्ने हाम्रो थियो। विगत 100 वर्षको त्यो थियो। तर अहिले कस्तो स्थिति आयो त भन्दाखेरि मजदुरहरू व्यापक रूपमा छरिने, उनीहरूलाई सङ्गठित गर्न औद्योगिक केन्द्रमा मात्रै गरेर भेट्दै नभेटिने, त्यहाँ मात्रै थोरै हुने, त्यहाँ व्यापक रूपमा चाहिँ असङ्गठित क्षेत्रमा हुने। तपाईँले यहाँ नै भन्नुहोस् न, यहाँ जमाउनु भएको साथीहरू असाध्यै कम औद्योगिक क्षेत्रमा हुनुहुन्छ, छरिएको क्षेत्रमा हुनुहुन्छ धेरै, होइन? किन त्यस्तो भयो भने आज छर्दै लगाएको छ काममा, औद्योगिक केन्द्रमा जोड्नै नदिने, असाध्यै कम जोड्ने र चाहिँ छर्दै लाग्ने भनेपछि अब हामीले अबको क्रान्तिको रणनीतिले चाहिँ हामीले के गर्नुपर्ने भयो त भन्दाखेरि चाहिँ माग राखेर हडताल गर्ने मात्रै होइन, हाम्रो माग राखेर पुँजीपति वर्गसँग तलब वृद्धिको कुरा मात्रै होइन, सेवा सुविधाको वृद्धिको कुरा मात्रै होइन, रोजगारीको वृद्धिको कुरा मात्रै होइन, ठेकेदार प्रथाको खारेजीको कुरा मात्रै होइन। त्यो त गर्नै पर्यो, त्यसो नगरी त हामी जान सक्दैनौँ, त्यो पनि गर्नै पर्यो। तर त्यसको साथमा हामीले हाम्रो आफ्नो व्यवस्था, हामीले जस्तो वैज्ञानिक समाजवाद भनेको हो त्यो व्यवस्था अहिलेदेखि बनाउनु पनि सुरु गर्नु हामी आफूले त्यो सम्भव छ। हिजो सम्भव थिएन। हिजो किन सम्भव थिएन त? माओ सेतुङहरूको पालामा, लेनिनहरूको पालामा किन सम्भव थिएन भने विज्ञान प्रविधिको विकास भएको थियो। जस्तै बारामा कसरी काउली रोप्यो भने धादिङको मान्छेले काउली खान्छ भने त्यो मान्छेले त्यो मान्छेसँग सम्बन्ध बनाउनु सक्दैन, चिन्दैन। तर आजको युगमा के भइदियो त भने धादिङको काउली खाने मान्छेले काउली रोप्ने रौतहटको मान्छेलाई वा सिराहाको मान्छेलाई, जाँसु भन्नुहोस्, मान्छेलाई 24 घण्टा सँगै कुरा गरिरहँ भन्न पनि सक्दैन विज्ञान प्रविधिले। पुँजीवादले हामीलाई किन हिजो चाहिँ समाजवाद बनाउन रोकिरहेको थियो त भन्दाखेरि चाहिँ हिजो त उत्पादन गर्ने र उपभोक्ताको बिचमा सम्बन्ध विच्छेद गरिदिएको थियो। पुँजीपतिले खाने भनेर त्यहाँनिर हो, उत्पादन गर्ने उपभोग गर्न चिन्दैन, उपभोग गर्नेले उत्पादन गर्न चिन्दैन, अनि बिचमा पुँजीपतिले बसेर उसले खाइदिन्छ। तर आज चाहिँ विज्ञान प्रविधिको कारणले आजको नयाँ युगमा के भइदियो भने उत्पादन गर्ने मान्छे र उपभोग गर्ने मान्छेले सम्बन्ध बनाउन सक्ने भयो, चिन्न सक्ने भयो, एउटै कम्प्युटरमा दुईजना आउन सक्ने भयो, होइन? प्रत्येक सेकेन्डमा उसको कारखानामा के बनिराखेको छ भन्ने कुरा हिसाब हुन सक्छ, प्रत्येक सेकेन्डमा उपभोक्तालाई के चाहिएको छ भन्ने कुरा त्यही हिसाब हुन सक्छ। यसो हो भने चाहिँ हामीलाई चाहिएको जस्तो व्यवस्था हामी अहिलेदेखि बनाउन सुरु गर्नुपर्छ। मजदुरहरूको दुईटै राजनीति हुन्छ। एउटा पुँजीवादले हामीलाई जे दुःख दिइरहेको छ, तलबमा दुःख दिइरहेको छ, रोजगारीमा दुःख दिइरहेको छ, स्थायी गर्नेमा दुःख दिइरहेको छ, ठेकेदारी प्रथाले दुःख दिइरहेको छ, होइन? हाम्रो जीवन वृत्ति केही छैन, उपचारको खर्च छैन, एक्सिडेन्ट हुँदाखेरि क्षतिपूर्ति छैन, लगायतका यी सारा जो समस्याहरू छन् त्यो समस्याका विरुद्ध र त्यसको समस्या समाधान गर्नलाई यही सरकार, यही राज्यलाई बाध्य पार्नका निम्ति पनि हामीले सङ्घर्ष गरेर गर्नुपर्छ। त्यो विद्रोहलाई सङ्गठित गर्दै लाने हो, होइन? साथमा हामीले के गर्नुपर्ने हुन्छ त भने मजदुर सङ्गठनले पनि, हामी पार्टीले पनि, तपाईँ हामी सबै पार्टी नै त हौँ, पार्टी, मजदुर सङ्गठन, सबै सङ्गठनले पनि हामी प्रत्येक मान्छे कुनै न कुनै उत्पादन एकाइको सदस्य बन्नुपर्छ। प्रत्येक मान्छे उत्पादन एकाइको सदस्य बन्नुपर्छ। 10 जना, 5 जना, 20 जना टोलीहरू बनाउने, एउटै खालको काम गर्ने मान्छेको टोली, एउटाले गाई पाल्ने, एउटाले माछा पाल्नेको टोली बनाएर हुँदैन, मिल्दैन।
हैन एकै खालका काम गर्ने साथीहरूको टोली बनाउने र आफै उत्पादक पनि बनाउने। अब यो चाहिँ नयाँ कुरा मधुर आन्दोलन यो नयाँ कुरा। यसो भएपछि के हुने भयो त भने हाम्रो यो बेरोजगारी जो पुँजीपति वर्गले हामीलाई लाग्दैछ त्यससँग लड्ने हामीसँग आफ्नै हतियार प्राप्त हुन्छ। तपाईसँग 5 जना परिवार छन् परिवारमा भनेदेखि 5 जना मान्छे 5वटा समूहमा बस्न सकिन्छ। 5वटा समूह आज त के भइरहेछ त भने पुँजीवादले तपाईँलाई रोजगारी दिँदैन। नजिक एउटा परिवारको 1 जना मान्छेले काम गर्यो 5 जना मान्छेले खाए आपत छ नि त कुरा। समस्या छ नि काम गर्न त सबै चाहन्छौँ नि तर कोही काम गर्न पाइरहेको होइन। अब हामीले के गर्नु पर्यो भने अहिलेको यो सत्ता अहिलेको यो पुँजीवादी उद्योग धन्दा व्यवसाय सबैतिर पनि हामीले विद्रोह गर्दै जानु पर्यो सङ्घर्ष गर्दै जानु पर्यो। त्यो ठिक छ त्यतिले मात्रै अब जित्न सकिँदैन किनकि हामीले देखिसक्यौँ त 80 लाख मान्छे त नेपालमा बेरोजगार बनाइदिइसक्यो नि त्यसले 80 लाख मान्छे नेपालमा बेरोजगार बनाइदिइसक्यो नि त तब त विदेश जानु पर्यो होइन। त्यो 80 लाख मान्छे विदेश जानु नपर्ने कहिले हुन्छ त भन्यो भने 80 लाख मान्छे आफ्नो ग्रुपमा मिलेर आफैले उत्पादन गर्न थालेपछि मात्रै हुन्छ। यो बेरोजगारी त बढ्दै जानेवाला छ अब त किन उसले मेसिन प्रयोग गर्दै जानेवाला छ। दलाल पुँजीवादले यहाँ उत्पादन हुनै नदिनेवाला छ। उत्पादन नभएपछि उद्योग धन्दा खुल्दैन उद्योग धन्दा नखुलेपछि बेरोजगार भयो। यसको अन्त्य कसरी गर्ने त भन्दाखेरि अब यो सत्तालाई यो पुँजीपतिलाई उद्योग खोल भनेर उसले खोल्छ। उद्योग खोल भन्छ हामी तर उसले खोल्दैन। अब गर्ने के त्यसपछि यसको विकल्प भनेको यो सारा उत्पादन गर्ने जिम्मा पनि हामी जनताको तर्फबाट सरकार र श्रमिकहरूको तर्फबाट सम्पूर्ण नागरिकको तर्फबाट हस्तक्षेप सुरु गर्नु पर्यो होइन। अब एकैचोटि सबै कुरो सकिँदैन तर जति सकिन्छ त्यहाँबाट सुरु गर्नु पर्यो। 10 जना मजदुर साथीहरू एउटा होजियारीमा गएर मजदुरी गर्न सक्नुहुन्छ। 10 जना मजदुर साथीहरू मिलेर आफै होजियारी गर्न सकिन्छ नगरेर नसके हामी यदि हामी सक्दैनौँ भन्ने हो भने त जुन दिन चाहिँ इन्डियाको पुँजीपतिले चाहिँ होजियारी चाहिँ सिधाइदिन्छ हामी बेरोजगार हुन्छ। किन उसको जनसङ्ख्या 1 अरबभन्दा बढी छ त्यहाँ धेरै उत्पादन गरेर पठाउँदाखेरि त उसले जितिहाल्छ हामी। त्यसमा हामी आफै स्वरोजगार कसरी बन्ने त भन्ने कुरालाई पनि अब मजदुर आन्दोलन र कम्युनिस्ट आन्दोलनको एउटा मुख्य एजेन्डा बनाइएन भने हामी अबको दलाल पुँजीवादसँग लड्न सक्दैनौँ। 10 वर्ष 20 वर्ष 30 वर्षपछि एकैचोटि केन्द्रीय सत्ता कब्जा गरौँला अनि त्यसपछि समाजवाद बनाउला भन्न थाल्यो भने अब त्यो दिशा लागु हुँदैन हो। बिचबिचमा त्यो मौका आउन सक्छ। यो सरकार सङ्कटमा पर्दैछ होइन सरकार सङ्कटमा पर्दैछ सरकारमा समस्याहरू आउनेवाला छन् यिनीहरूले देशलाई चलाउन सक्नेवाला छन् ऋण तिर्न सक्नेवाला छन् घाटा बेहोर्नेवाला छन् जनतामा आक्रोश हुँदै विद्रोहका विभिन्न मौकाहरू विभिन्न अवसरहरू सृजना हुन्छन्। त्यो बेलाको तयारी पनि हामीले सँगसँगै गर्नुपर्छ सँगसँगै गर्नुपर्छ र कुनै पनि बेला दलाल पुँजीवादमाथि आक्रमण गर्न सकिन्छ भने त्यसका विरुद्ध विद्रोह गर्न सकिन्छ भने क्रान्तिको प्रक्रिया पुरा गर्न सकिन्छ भने त्यसको निम्ति हामीले सुरुदेखि तयारी गर्दै जानुपर्छ। तर हामीले के कुरा पनि बिर्सिनु हुन त भने त्यस्तो मौका हामीले भनेको जस्तो नआउनु रहेछ। त्यसो हो भने चाहिँ हामीले आफ्नो व्यवस्था आफै बनाउँदै जानुपर्छ। यो सहर पुरै हामीले कब्जा गर्नुपर्छ किन नगर्ने हामीले नगरेकै छ मजदुरहरूले नगरेकै छ श्रमजीवीहरूले नगरेकै छ भने एकैचोटि प्लेन बनाउन सक्दैन एकैचोटि हामी गाडी बनाउन सक्दैनौँ एकैचोटि हामी कम्प्युटर बनाउन सक्दैनौँ। तर हामी मैले भने नि 2 वर्षमा 1.5 करोडको जनै भित्राउनु पर्ने देश जो भयो नि कि मजदुरहरूले जनै पनि बनाउन सक्दैन। जनै जो नलाइ भुत्तुकै हुन्छ म त लाउनै पर्छ भन्छ उसलाई जनै पनि बनाइदिनु सक्दैन होइन चाइनिजहरूलाई बनाउन जानुपर्छ। यो किन त्यस्तो गर्छ भन्दाखेरि यो पुरै समाज यो दलाल पुँजीवादले चाहिँ हामीलाई चाहिँ अकर्मण्य ध्वस्त पारिदियो। त्यसकारण हाम्रो अब क्रान्तिको दिशामा एउटा कुरा जोड्नु पर्यो त्यो के त भने हामी आफै उत्पादक पनि भन्ने। यसरी भन्दाखेरि हामीलाई अलि अचम्म जस्तो यो सम्भव छ र यो हुन्छ र भने जस्तो लाग्छ तर त्यो सम्भव छ। हामी त्यो कुरा हामी क्रमशः नमुना कामहरू सुरु गर्दैछौँ। पार्टी कामदेखि नमुना कामहरू सुरु गरेको छ त्यो कुरा हामी तपाईँलाई देखाउँछौँ। भविष्य सङ्घले पनि योजना बनाउनुपर्ने हुन्छ होइन। मदेखि भनेको पार्टीको अहिले संयोजकको जिम्मा ल्याएको छु मैले मदेखि हामी सबै नै कुनै न कुनै उत्पादन एकाइको सदस्य हुनुहुन्छ। त्यसो भयो भने के हुने भयो त भने हाम्रो मजदुर साथी एकातिर पुँजीपति कहाँ काम पनि गरिराखेको छ अर्कोतिर ग्रुप बनाएर उत्पादन पनि गर्न थालेको छ भनेदेखि त्यो पुँजीपतिले हामीलाई बेरोजगार बनायो भने पनि त्योसँग लड्नका निम्ति हामी आफ्नो खुट्टामा टेकेर पनि लड्न सक्छौँ।
नत्र त कस्तो भइदियो त भने अब त्यही एउटा रोजगारी छ, परिवार त्यही पालन हेरिरहेछ, 10 जनाको परिवार छ, त्यही एउटा रोजगारी छ। अब हडताल गर्न जाउँ, हार एन्ड फायर भनिहाल्छ, फालिदिइहाल्छ, फालिदिएपछि के आयो त समस्या त। हिजोको जस्तो पुँजीपति भएर हेर्नु, हिजोको पुँजीपति चाहिँ आओ हडताल गर, माग पुरा गर्छु, बागचाल गर्छु होइन, 180 दिनमा चाहिँ स्थायी गरिदिन्छु भन्थ्यो। त्यो उनीहरूले लड्न पनि अलिकति सही थियो। तर आज त के भयो त भने मजदुरको सट्टा म टेक्नोलोजी लगाउँछु, मजदुरको सट्टा म नयाँ मेसिन लगाउँछु भनेर चाहिँ हडतालदेखि पनि नडराउने पुँजीपति आयो। हडताल गर्न नपाउने कानुन लिएर आउँदैछ हेर्नुहोस् होइन। आइएलओ जस्ताहरूको काम के त भन्छ, हडताल गर्ने होइन, मजदुर र पुँजीपति मिल्ने भनेर आइराखेको छ। भनेपछि आजको हडताल ठुल्ठुलो हडताल किन हुन सकिरहेको छ हेरौँ न, एकदमै याद गरौँ। आज मजदुरहरूको समस्या छ नि, ठुलो हडताल भने के भनिरहेको छ, ट्याक्सी जाम गर्ने, ट्याक्सी ड्राइभरले ट्याक्सी जाम गर्ने, यस्तो यस्तो हडतालले हुन्छ त यो त अनिवार्य छैन यो त। भनेपछि पुँजीपति वर्गसँग लड्नका निम्ति पनि हामीले छुट्टै आफ्नो अर्थतन्त्र पनि बनाउन थाल्नु पर्छ। त्यसो हो भने के हुन्छ त भनेदेखि पुँजीपति वर्गसँगको लडाइँमा थप बल हाल्न मिल्छ, हामी आत्मनिर्भर पनि हुन थाल्छौँ। किन हामीले भने के समाजवाद आइसकेपछि मजदुरहरूको हातमा सबै उद्योग धन्दा हुन्छ भने होइन भन्दै आएको यही हो नि, हो त, हुने नै त्यही हो नि त हो। हिजो हामीले के भन्यौँ भने 20 वर्ष 30 वर्ष लडेर सम्पूर्ण क्रान्ति जितेपछि उद्योग धन्दा उत्पादनका साधनहरू चाहिँ मजदुरको कब्जामा आउँछ भनेको। अबको स्थितिमा त्यो हुँदैन। अब के गर्नुपर्ने हो भने हामीले कुनै अवसर पाएछौँ विद्रोह भड्काउन सक्ने, विद्रोहबाट चाहिँ क्रान्ति कब्जा गर्न सक्ने अवसर पाएछौँ भने त्यसको निम्ति पनि हामी तयारी गर्छौँ। त्यो त गर्नै पर्छ, सँगसँगै लानुपर्छ। त्यो भयो भने त्यो प्रक्रिया पनि पुरा गरौँ। तर त्यो भएन भने चाहिँ फेरि हामी 20-30 वर्षपछि कुनै दिन क्रान्ति गरौँ र अनि मात्रै समाजवाद लागू गरौँ भनेर बस्छौँ त, मिल्दैन। अहिलेदेखि बनाउनु थाल्नु, अहिलेदेखि बनाउन सकिने युग सुरु भयो कि अहिलेदेखि बनाउन सकिने युग सुरु भयो। यसको व्याख्या हामी चाहिँ आजसम्म भ्याइँदैन, अलि लामो हुन्छ, कसरी गर्छौँ र त्यो भन्ने कुरा म त सम्पूर्ण भर्खर बनेको छ। तपाईँहरूले एउटा अलिक 4-5 घन्टाको एउटा प्रशिक्षण कार्यक्रम आयोजना गर्नु होला, त्यो हामी विस्तृत रूपमा छलफल गर्नेछौँ कसरी बनाउँछौँ त हामी। त्यसमा अबको मजदुर आन्दोलन, अबको कम्युनिस्ट आन्दोलनको एउटा मूल कुरा के हो भन्दाखेरि अहिलेदेखि जति प्रतिशत सम्भव हुन्छ त्यति प्रतिशत समाजवाद बनाउन थाल्यो। अहिलेदेखि हिजोको कम्युनिस्ट आन्दोलन, हिजोको मजदुर आन्दोलन हडताल गर्नका निम्ति मजदुरलाई बोलाउन जान्छ, चन्दा लिनका निम्ति मजदुरलाई बोलाउन जान्छ, उसको कोठामा खाना खानका निम्ति मजदुर आन्दोलन जान्छ, उसको कोठामा बास माग्नको निम्ति जान्छ। हो त्यो सबै कुरा त अहिले पनि गर्नुपर्छ। तर त्यसको साथमा प्रत्येक मजदुरको चुलोमा केही न केही आम्दानी थप गराउने योजना पनि लिएर जान सक्नुपर्छ, अनि मात्रै यो आन्दोलन आउँछ। र त्यो सम्भव छ, त्यो सम्भव छ। संसारमा मान्छेका आवश्यकता कतिवटा छन्? जम्मा 7वटा आवश्यकता छ। 7वटा। पहिलो कुरा खाना हो, अर्को कुरा आवास हो, बस्ने ठाउँ, अर्को कुरा लाउने के लाउने, अर्को स्वास्थ्य उपचार हो, अर्को शिक्षा हो, अर्को मनोरञ्जन हो, अर्को विविध। यी 7वटा आवश्यकता छन् हामी सबै। यो 7वटा आवश्यकतालाई चाहिने चिजहरू कसले उत्पादन गर्छ? के सेनापतिले उत्पादन गर्छ? के प्रधानमन्त्रीले गर्छ? के पुँजीपतिले गर्छ? हामी जस्तै सबै मजदुरले गर्छ। अब हामी सोचौँ 7 चिज हामीलाई चाहिएको छ, 7वटा कुर्सी यो टेबलमा यो कोठामा राखौँ, र 7 जना मान्छे राखौँ। एउटाले लाउने कुरा मात्रै उत्पादन गर्छ, एउटाले खानेकुरा मात्रै गर्छ, एउटाले मनोरञ्जन उत्पादन गर्छ, एउटाले चाहिँ होइन, यसरी 7 थरी त चाहियो हामीलाई। 7 थरी उत्पादन गर्ने मान्छे 7 जना बस्छौँ र भनौँ कि 7 जनाले 7 जनालाई 7 दिन थाल्नु। मलाई लुगा चाहियो, लुगा दिन्छ होइन, म अन्न उत्पादन गर्ने म उसलाई अन्न दिन्छु। 7 जनाले 7 जनालाई दिन थाल्यो भने त्यहाँ पुँजीपति चाहिन्छ नि, त्यहाँ बिचमा पुँजीपति चाहिँदैन, किनकि पुँजीपतिले केही उत्पादन गर्छ। त्यस कारणले हामीले पुँजीवाद काम छैन भने होइन, पुँजीवाद हामीले किन काम छैन भनेको भन्दाखेरि त्यसले केही पनि उत्पादन गर्दैन हो। हिजो चाहिँ त्यो 7 जना भेट हुन सक्दैन थियो क्या, किनकि सञ्चार थिएन, जोडिन सक्दैन थियो, एकले अर्कालाई चिन्दैन थियो। तर आज विज्ञान प्रविधिले के गर्थ्यो त भने त्यो 7 जना बिचमा 24 घण्टा कुरा गर्न सक्ने। त्यसो भने त्यो पुँजीपतिलाई किन राख्ने? हाम्रो समाजवाद अहिलेदेखि हामी बनाउन सुरु गर्न सक्छौँ, बन्न सक्छ। हेर्नु चाहिँ अब सरल लाग्छ। म सरल एउटा उदाहरण राखेर म यो विषयलाई म तपाईँहरूको प्रशिक्षण कार्यक्रम भयो भने राख्नुभयो भने त्यसमा अलिक विस्तृत सरल भन्दै म एउटा उदाहरण राख्छु। हेर्नुहोस्, चितवनमा ब्रोइलर कुखुरा उत्पादन हुन्छ,
त्यसको खपत 85% भन्दा बढी काठमाडौँमा हुन्छ। काठमाडौँका मान्छेले खान्छन्, यहाँ हामीले खान्छौँ भने हामी गोर्खालीले खान्छौँ। चितवनमा कसले उत्पादन गर्छ भने अधिकांश वामपन्थीहरू, कम्युनिस्ट पार्टीलाई मान्नेहरूले उत्पादन गर्छन्। है, यहाँ पनि भोट हाल्ने कसलाई हालेका छन् त भन्दाखेरि कम्युनिस्ट भन्नेहरूलाई हालेका छन्, कथित है भन्नेहरूलाई भोट हाल्नेहरूले खाने हो। खाने पनि कम्युनिस्ट हो, कुखुरा उत्पादन गर्ने पनि कम्युनिस्ट हो, होइन हो नि? उत्पादन गर्ने पनि कम्युनिस्ट, खाने पनि कम्युनिस्ट। अब त्यहाँ ब्रोइलर कुखुराको 1 किलोको 130 रुपियाँ दिन्छ। यहाँ आउँछ कहिले 400 कहिले 450 पर्छ, हो नि? कम्युनिस्टले उत्पादन गरेको कम्युनिस्टले खायो, उत्पादन गरेर 130 रुपियाँ पाएको किलोमा, खानेले 400 रुपियाँ दिएको, 250 रुपियाँ कहाँ हो? त्यो कसले खान्छ भने भ्याली कोल्ड स्टोर र काठमाडौँ कोल्ड स्टोर जस्ता साउजीहरूले खान्छन्। उसले गर्छ कि त्यहाँ 130 रुपियाँ दिएर ल्याउँछ, यहाँ खुवाउँछ, यताउता गर्छ, अनि फ्रिजमा हाल्छ अनि वितरण गरिदिन्छ 400 रुपियाँ। अब तपाईँ भन्नुहोस्, त्यहाँ पनि उत्पादन गर्ने पनि कम्युनिस्ट, खाने पनि कम्युनिस्ट, त्यो बीचको पुँजीपतिलाई पैसा किन दिए? अब भन्नुहोस्, त्यो उत्पादन गर्ने कम्युनिस्ट र यो खाने कम्युनिस्ट मिलेर होइन एउटा कोल्ड स्टोर बनायो भने के हुन्छ? बुझ्नु है, उत्पादन गर्ने कम्युनिस्ट र चितवनको कम्युनिस्ट र यहाँको खाने कम्युनिस्टहरू मिलेर खाने परेकै छ, नगद तिर्ने खाएको, उसले पनि करोडौँ रुपियाँ ल्याएको छ ब्याङ्कमा। त्यो दुईटा मिल्यो भने त्यो भ्याली कोल्ड स्टोर भन्ने बीचको पुँजीपति चाहिँदैन, चाहिँदैन नि? चाहिँदैन? चाहिँदैन। हो, एकैचोटि लाखौँ गर्न सक्यो भने 500 कुखुराबाट सुरु गरौँ न, के फरक पर्छ? 3टा कोल्ड स्टोर बनाऊ, सानो सानो, त्यहाँबाट सुरु गरेर नि। अब दुई थरी खाने र उत्पादन गर्ने मिलेर अब भाउ राख्नु परेपछि के गर्न सकिन्छ भने 130 लिने किसानलाई तपाईँ 250 लिनुहोस् भन्न सकिन्छ। अब 130 पाए किसान 250 पाउँदा खुसी भयो। अनि यहाँ चाहिँ ल 50 रुपियाँ भाडा साडा सबै लाग्यो भने 300 भयो। भनेपछि यहाँ 400 तिर्ने मान्छेले 300 मा खान पाउँछ, उसलाई पनि खाएन। त्यसो समाजवाद भनेको के हो त भने जब समाज मिलेर उत्पादन गर्ने मान्छे र उपभोक्ता मिलेर जब भाउ तोक्न पाउँछन् त्यो समाजवाद हुन्छ, होइन? उपभोक्ता र उत्पादन गर्ने मान्छेले भाउ तोक्ने होइन कि बीचमा आएर पुँजीपतिले जब भाउ तोकिदिन्छ त्यो पुँजीवाद हुन्छ। यो हामी सबै गर्न सक्छौँ, सबैले गर्न सक्छौँ। जस्तो कि हामी यो क्रमशः उत्पादन गर्न थालिसकेपछि नि अरू केही गर्नु पर्दैन। हामी एउटा मासु पसल मात्रै खोज्छौँ, 5 जना मिलेर हामी मासु पसल खोज्छौँ भने हामी जस्तै 500 परिवार त यहाँ छ, 500 परिवारले मात्रै मासु खायो भने के हुन्छ? त्यहाँ बिचो पुँजीपति भएन नि, होइन? अब मान्नुहोस् यो प्रक्रिया हामी अगाडि बढाउनु के गर्न सक्छौँ भने मजदुर सङ्घले पनि यो गर्नुपर्छ, नत्र कसरी गर्ने पुँजीपति छ? पुँजीपतिसँग रहनै नसक्ने। हामी एकैचोटि 10 अरबको कारखाना खोल्छौँ, 5 अरबको कारखाना खोल्छौँ, नसोचौँ न, त्यसरी सोध्नु होइन। मजदुर सङ्गठनले सोद्धाखेरि चाहिँ हाम्रो जति हैसियत छ त्यो अनुसारको व्यवसायहरू हामीले सुरु गर्नुपर्छ, व्यवसाय सुरु गर्नुपर्छ। त्यसो भयो भने मजदुर आन्दोलन आजको पुँजीवादी षड्यन्त्रसँग लड्न सक्छ। प्रत्येक मजदुर चाहिँ आफ्नो स्वव्यवसाय सहित जब जाओस् त अनि पुँजीपति के गर्छ? त्यसको उद्योग धन्दाको विकल्पमा हामी नयाँ बन्नु थाल्न सक्छौँ त। सम्भव छ त्यो, एकै दिनमा सम्भव छैन, तर सम्भव छ। त्यस कारणले मजदुर आन्दोलनमा हाम्रो नयाँ कुरा यो कुरा गर्नु पर्यो। अब न त अहिलेसम्म चलाएको मजदुर आन्दोलन के हुनु पर्छ भन्दाखेरि आओ जुलुस होइन, जुलुस आओ ठोक्न जाऊ, पैसा उठाउन जाऊ ठोक्न जाऊ, जुलुस आओ, यति मात्रै हो क्या। अब यसो नगरी त हुँदैन, लड्न त पर्छ, तर यतिले मात्रै चाहिँ अब हामी अगाडि जान सक्दैन। यसमा हामीले नयाँ कुरा थप्नुपर्छ। त्यो नयाँ कुरा के हो भने हामी प्रत्येक मान्छे, मदेखि उहाँदेखि हामी सबै कुनै न कुनै उत्पादनको एकाइ हामीले निर्माण गर्नै पर्छ। त्यसो हो भने हामी पनि पारदर्शी हुन्छ। नत्र तपाईँ चाहिँ म यो कोट लगाइरहेको छु, कहाँबाट ल्यायो भन्ने प्रश्न छ, अब मैले के उत्तर? काहीँ जागिर छैन, होइन? पुनः सम्पत्ति सिधाइसक्यो है, अब कहाँबाट ल्यायो भने होइन? साथीले सहयोग दिएर सधैँ गरी सहयोग गरिन्छ। कति साथीले चाहिँ यसका भन्ने प्रश्न आउनु पर्छ। हामी सबै अपारदर्शी हो। त्यो किन भयो भने हाम्रो कुनै स्व उत्पादन छैन, आफ्नो व्यवसाय छैन, होइन? एउटा व्यवसाय हुन्छ अर्कालाई ठगेर पुँजीपति बन्ने भन्ने, अर्को व्यवसाय हुन्छ आफू आत्मनिर्भर बन्ने, होइन? त्यस कारण आत्मनिर्भरताको दिशामा हामीले त्यस्तो उत्पादन केन्द्रहरू, त्यस्तो उत्पादन समूहहरू बनाउँदै जानुपर्छ ताकि पुँजीपति वर्गले हामीलाई बेरोजगार बनाउनु खोजिराखेको छ।
हाम्रो सन्ततिहरूलाई बेरोजगार बनाउनु खोजिरहेको छ। तपाईँ त एउटा कारखानामा जागिने हुनुहुन्छ, तर तपाईँको छोरालाई के गर्नुहुन्छ, छोरीलाई के गर्नुहुन्छ? कहाँ तपाईँ मरी ऋण लिएर पढाइराख्नु भएको छ, काम गर्ने ठाउँ छैन। अब त्यो काम गर्ने ठाउँ के पुँजीपति आएर बनाइदिएर भनेर सोध्ने अब बनाउँछ उसले। नेपालमा केही पनि बनाउन नदिने गरेर आइसक्यो नि दलाल पुँजीबाट। नेपालमा केही पनि बनाउन दिँदैन अब, केही उत्पादन हुन नदिने, अनि खानु पर्यो, अनि विदेशबाट पैसा लिएर आयो, केही सामान किन्नु पर्यो, यो किने पनि फेरि विदेशी पैसा जान्छ, मोबाइल किने पनि विदेशी पैसा जान्छ, जहाँबाट ल्याए पनि अब बद्यो भनेपछि हाम्रो मात्रै कुरा छैन, हाम्रो पुस्ताको मात्रै कुरा छैन। तपाईँ कुनै गार्मेन्टमा हुनुहुन्छ, कुनै कारखानामा हुनुहुन्छ, कुनै कारखाना, त्यसको मात्रै कुरा छैन। तपाईँको सन्तानलाई कसरी मेन्टेन गर्नुहुन्छ, तपाईँको परिवारलाई कसरी मेन्टेन गर्नुहुन्छ? किन तपाईँ हामी त बुढो हुन्छौँ, हामी प्रत्येक मान्छे बुढो हुँदै जान्छौँ। नयाँ आउने पुस्ता चाहिँ कहाँ काम गरेर खान्छ त? त्यही कतार पठाइदिने हो त? अनि मध्यपूर्वमा कतारतिर एक दिन झगडा भएको दिन के गर्ने? त्यहाँ दुई चारवटा बम फुटेपछि के गर्ने? त्यसरी दिन आयो भने के गर्छ? कहाँ जान्छ नेपालीहरू? कहाँ गरेर खान्छ? त्यस कारणले अबको कम्युनिस्ट आन्दोलन र मजदुर आन्दोलन भन्नु सम्पूर्ण हामी आन्दोलनको एउटा मुख्य जिम्मेवारी के भयो त भने हामीले उत्पादन गर्न थाल्नु पर्यो, हाम्रो आफ्नो बजार आफैले बनाउन थाल्नु पर्यो, उत्पादन आफैले गर्न थाल्नु पर्यो, सबै चिज आफैले गर्न थाल्नु पर्यो। त्यसो गर्न थाल्यो भने पुँजीवादसँग अब मजदुर आन्दोलनले नयाँ ढङ्गले लड्न सक्छ, नयाँ ढङ्गले लड्छ। र अब बहुराष्ट्रिय कम्पनीहरूले समुदाय र मजदुरहरूलाई अनिवार्य रूपमा सेयरमा हिस्सा दिनुपर्छ भन्ने नाम हाल्नुपर्छ। बहुराष्ट्रिय कम्पनीको ढोकामा बम फुटाएर हाल्नुहुँदैन, हान्नु पनि पर्छ, त्यो अर्को कुरा होइन। खास बेलामा हान्नुपर्छ, खास बेलामा लड्नुपर्छ, सबै प्रकारको काम गर्नुपर्छ, त्यो अर्को विषय हो। तर अब नारै उठाउनुपर्छ। नारा के उठाउनुपर्छ भने तलबाट होइन, बहुराष्ट्रिय कम्पनी एनसेलमा के को तलब? एनसेलले यो देशको समुदायलाई हिस्सा दिनु र मजदुरहरूलाई हिस्सा, सरकारलाई कर तिरेर पुग्दैन, जो बच्छ नि नाफा सबै लाने भोग्यो, सबै लाने। सरकारलाई यति कर राख्दो गर्ने, अनि त्यहाँबाट चाहिँ 3-4 वर्ष नतिर्दिने, अनि अरबौँको भइसकेको हुन्छ, अनि बार्गेनिङ गर्ने 70 अरब भयो भनेदेखि यो म 20 तिर्छु नि भन्ने होइन। अनि अदालत पनि किन्ने, यता पनि तिर्ने, अनि ल 70 को सट्टा ल 35 भयो भन्ने खाइदियो पर्ला। आज संसारभरिको पुँजीपतिहरूको एउटा समस्या के रहेछ त भने ठुला करदाताहरूले कर नतिर्ने चाहिँ एउटा मुख्य समस्या। अमेजन जस्तो कम्पनीले गर्थे 2 वर्ष कति खराब भनेपछि यिनीहरूसँगको सङ्घर्षमा हाम्रो रोजगारीको सङ्घर्ष होला, त्यहाँ तलबको सङ्घर्ष होला, तलब वृद्धिको सङ्घर्ष होला, त्यो सबै पनि गर्नु पर्यो, केही छैन, गर्नै पर्छ। तर त्यसको सट्टा छुट्टै एउटा थप नाम थप्नु पर्यो कि बहुराष्ट्रिय कम्पनीहरू जो यो देशमा आउँछन् तिनीहरूले यो देशको समुदाय, जनसमुदाय र मजदुरहरूलाई चाहिँ आफ्नो कम्पनीको निश्चित हिस्सा दिने। अब सिधै हस्तक्षेप गर्नु, सिधै हस्तक्षेप गर्नु। अब त्यसरी सिधै हस्तक्षेप गर्दाखेरि उनीले पनि हामीसँग प्रहार गरेर आउने आउँछ। त्यो प्रहार गरेर आउँदाखेरि पहिलो प्रहारले के गर्ने भएको छ? हामीलाई रोजगारीहरूबाट बेदखल गर्न खोज्ने भएको छ। रोजगारीहरूबाट उसले बेदखल गर्न सक्ने उसको सबभन्दा ठुलो हो, त्यो हतियारका विरुद्ध लड्न हामीले के गर्छौँ भन्दाखेरि मजदुरहरू स्वरोजगार, आफ्नो बन्द व्यवसाय उत्पादनको काम पनि सँगसँगै गर्छ। गरिसकेपछि उसले हामीलाई सिद्धाउँछ, कि त उसले त्यो छोडेर भाग्नुपर्ने हुन्छ, कि त भने होइन। त्यसपछि उसले के गर्छ त भने उसले प्रशासन र पुलिस प्रयोग गर्छ, दमन गर्ने हो। अनिवार्य रूपमा त्यसका विरुद्ध लड्ने हाम्रो शक्ति पनि निर्माण गर्दै जानुपर्छ। है समाजवादी व्यवस्था पनि हामी निर्माण गर्दै जान्छौँ होइन। उसले त्यसबाट हामीलाई बेरोजगार पार्ने उसको षड्यन्त्र हुन्छ, त्यसबाट पनि हामी बचाउँदै जान्छौँ। र पुँजीवादले बेरोजगार पारेर मजदुर फाल्दै जान्छ। हामीले बनाएको उद्योग धन्दा व्यवसायमा मजदुरलाई हामी भर्ती गर्दै जान्छौँ। उसले फाल्दै जान्छ, हामी भर्ती गर्दै जान्छौँ। किन पुँजीवादको अभाव काम गरेको मजदुरहरूलाई रोजगारी दिने होइन है, एकदम उठ्नु। आजको युगको पुँजीवादको मजदुरहरूलाई रोजगारी दिने उसको कामै होइन। हिजोको पुँजीवादको होइन, हिजोको पुँजीवादको अनुशासित बनाउँथ्यो, घन्टी बज्ने बित्तिकै छिर्नुपर्छ भन्थ्यो होइन, टाइममा आउनुपर्छ भन्थ्यो। त्यस कारण त मजदुरहरू पङ्क्चुअल हुन्थे नि, यति बजे भनेपछि छ्याक्क त्यति बजी आइपुग्थ्यो। किसान चाहिँ आउँदैन थियो, किसान त आफ्नो खेतमा आउँथ्यो, निन्द्रा लाग्यो भने भोलि आउँदा भनेर बस्थ्यो, उसलाई फेरि अनुशासन लाग्दैन थियो। तर मजदुरको त घन्टी बज्ने बित्तिकै ठ्याक्कै छिर्नु पऱ्यो नि त, त्यस कारण ऊ अनुशासित हुन्थ्यो होइन। तर आज पुँजीपतिले मजदुरको रोजगारी ग्यारेन्टी गर्दैन, ऊ त हायर एन्ड फायर भन्छ, चाहियो भने लिन्छ तर लिनु, किनकि ऊ चाहिँ विज्ञान प्रविधिबाट उसको काम बढी चल्न थाल्यो।
त्यसकारणले आजको पुँजीपतिले बाध्य भएर हामीलाई रोजगारी दिने होइन कि उसले हामीलाई बेदखल पार्नेवाला छ। त्यसकारणले हामीले के सोध्नुपर्ने हो त, मजदुर आन्दोलनले के सोध्नुपर्ने हो त भने हामीले पनि आफ्नो स्वरोजगार सिर्जना गर्ने, आफ्नो अर्थतन्त्र आफै बनाउन थाल्ने सँगसँगै गएनौँ भने हाम्रो श्रम शक्तिलाई होइन, हाम्रो श्रमिकहरूलाई चाहिँ हामी रोजगार बनाइराख्न सक्दैनौँ र आजको पुँजीपति वर्गसँग लड्न सक्दैनौँ। यो कुरा बुझ्नुपर्ने, यो कुरा नयाँ होइन, यो कुरा नयाँ छ। यो कुरा नयाँ भएन भने नयाँ मजदुर आन्दोलन चाहिन्छ, पुरानै गर्नु दिन्छ। ल भनौँ न अहिले मजदुर आन्दोलन के गरिरहेको छ नेपालमा, ल जीवन ओहो घर त्यत्रा छन् होइन, अफिस त्यत्रा छन्, गाडी चढेर हिँडेका छन्, आयोगका चाहिँ अन्तर्राष्ट्रिय नेताहरूसँग भेटघाट गर्छन्, विदेश भ्रमण गर्छन्, छ त मजदुर आन्दोलन कहीँ छ? मजदुर आन्दोलन छैन होइन। अरू कुनै पार्टीको मजदुर आन्दोलन छ त? छैन। पार्टीले बोलायो गरेर गयो, माग्दै तालले बजायो, नेताको तर ताली बजायो, आन्दोलन कायमै छैन। मान्छे मरिरहेको छ, लुटिरहेको छ। तपाईँ कोभिडको चाहिँ कालमा होइन, त्यो चाहिँ काठमाडौँबाट हिँडेर घर जानेहरूको दशा हेर्नुहोस् त। यहाँ मात्रै होइन, इन्डियामा पनि हेर्नुहोस् त, लाखौँ मजदुरहरू हिँडेर हजारौँ किलोमिटर हिँडेर घर आउनु गएको, कुनै मजदुर आउनु छैन। यो किन छैन त भन्दाखेरि आजको पुँजीवाद जसरी आएको छ त्योसँग जित्ने हामीसँग नीति भयो। त्योसँग जित्ने नीति भनेको के हो त भन्दाखेरि हामीले आफ्नो अर्थतन्त्र आफै बनाउन सुरु गरेपछि मात्रै हाम्रो पनि टेक्ने उपाय हुन्छ र त्योसँग लड्ने उपाय हुन्छ। अहिलेदेखि सबैको सोध्नु कि मैले के काम थाल्ने होइन, के थाल्ने 10 जनासँग मिल्ने साथी बनाउँ, केही छैन। तर केही न केही थाल्नु यो थाल्न सकियो भने पुँजीपतिसँग अब लड्न सकिन्छ, नत्र लड्न सकिँदैन लड्न होइन। त्योसँग लड्न त्यसरी मात्रै सकिन्छ। यो बेरोजगारीबाट, यो महँगीबाट, यो सब चिजबाट जोगाएर मजदुर वर्गलाई कसरी क्रान्तिसम्म पुर्याउनु भन्यो भने हाम्रो उत्पादन हामी आफै गर्नु भन्ने कुरा राख्नुपर्ने हुन्छ। अनि मात्रै पुँजीपति वर्गले चाल्ने सबै कदमका विरुद्ध हामी लड्न सक्छौँ। यो कुरा नयाँ कुरा, यो कुरा अब हामीले लड्दै जाँदाखेरि अनि जति बाधाहरू आउँछन् त्यसका विरुद्ध प्रतिरोध सङ्घर्ष पनि हामीले सँगसँगै विकास गर्नुपर्छ होइन। स्वाभाविक कुरा छ, संसदवादभित्रबाट भोट हालेर चुनाव उठेर राष्ट्रपति भएर सांसद भएर मजदुरको मुक्ति हुन्छ भने हास्यास्पद कुरा, बेकारका कुरा हो। तपाईँ अहिले चुनावमा उठ्नु पर्यो भने 1 करोड लिएर निस्किनुपर्छ। ल कसले दिने खान्छ 1 करोड मजदुर वर्ग? कसले निकाल्छ? कहाँबाट निकाल्छ? नेपालमा मजदुर भनेको सबै गरिबको छोराछोरी हो, कहाँबाट निकाल्ने 1 करोड? अनि कहाँबाट हुन्छ त्यो चुनावबाट चाहिँ विजय गरेर चाहिँ हाम्रो मुक्ति आउँछ कहीँबाट? त्यो त हुने कुरा हो। लड्नै पर्छ। तर लड्दाखेरि अब अलिकति नयाँ तरिकाले गर्नुपर्छ। अलिकति नयाँ तरिका भने के हो त भने अब उत्पादनको जिम्मा पनि सरकार श्रमिक वर्ग आफैले आफ्नो निम्ति गर्न थाल्नुपर्छ, बजार पनि आफ्नै बनाउन थाल्नुपर्ने हुन्छ, सब चिजमा हस्तक्षेप गर्नुपर्छ। त्यो गर्न थाल्यो भने अनि हामी पुँजीपति वर्गसँग यो दलाल पुँजीवादसँग लड्न सक्छौँ। प्रत्येक मजदुरको चुलोमा केही न केही रकम चाहिँ वा आफैले पनि स्वरोजगारबाट आम्दानी गर्न सक्ने दिन नल्याएसम्म हामी आजको पुँजीवादसँग लड्न सक्दैनौँ, सफल हुँदैन। लड्ने फर्किने होइन, लड्ने त हुन्छ तर जित्न सकिँदैन। त्यसको निम्ति हामीले हाम्रो ट्रेड युनियन आन्दोलन र हाम्रो कम्युनिस्ट आन्दोलन अब बिल्कुल नयाँ ढङ्गले जानु पर्यो भन्ने कुरा त्यहाँबाट आएको कुरा हो। त्यो ढङ्गले सोच्नु पर्यो। अब अहिले हामी त भर्खर सुरुवातमा छौँ होइन, पार्टी पनि हामी सुरुवातमा छौँ, भर्खर हामी 7% पुगेका छौँ होइन। अब लगातार हामी राष्ट्रिय भेलाको तयारीमा छौँ, पार्टीको पनि त्यो तपाईँलाई जानकारी भइहाल्छ। र यो ट्रेड युनियन पनि अब आजबाट रनिङ सुरु गर्नुहोस्। उहाँले कार्यक्रम गर्नुपर्ने हुन्छ, सडकमा नआइकन हुँदैन। एकातिर यो संविधानले दिएका अधिकारहरू प्रयोग गरेर सडक सङ्घर्ष पनि लगातार गरेरै गर्ने, पुँजीपति वर्गसँगको लडाइँ, सरकारसँगको लडाइँ पनि लगातार लाने, सेवा सुविधा वृद्धिको निम्ति, रोजगारीको निम्ति इत्यादिको निम्ति नयाँ गर्ने। तर साथमा हामीले आफू स्वरोजगार कसरी बनेर मजदुरहरूको बेरोजगारीको अन्त्य कसरी गर्ने, आफैले नियम कसरी गर्ने भन्ने कुरा पनि सँगसँगै हामीले गर्नुपर्ने हुन्छ। अनि त्यसको रक्षाको निम्ति अनि हामीले प्रतिरोध सङ्घर्षको विकास पनि सँगसँगै गर्नुपर्ने हुन्छ। र त्यसरी एकदम जुझारु सङ्घर्ष, मिलिटारी सङ्घर्षको विकास गरेर जान्छ र हामी क्रान्तितिर अगाडि बढ्छौँ। यो कुरा होइन, यो बिल्कुल नयाँ कुरा। संसदवादसँग सम्पूर्ण रूपमा सम्बन्ध विच्छेद गर्ने र आफ्नो समाजवाद आफैले बनाउन सुरु गर्ने
र क्रान्तितिर अगाडि जाने भनेको कुरा होइन। र सबै चिजमा नयाँ गर्नुपर्छ, नयाँ मात्रै गर्नु ठिक पनि गर्नुपर्छ। अघि कमरेडले सुरुमै चाहिँ भनौँ नि शहीदहरूप्रतिको कुरा होस्, अहिले हामी लामो समयसम्म के गर्दै आयो भने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै आयौँ क्या हामीले। अर्पण भनेको दिँदै आयौँ। अब जो मान्छे मरिसक्यो, जो मान्छे लिने मान्छे नै छैन, हामी दिइरहेको थियौँ क्या। याद गर्नुहोस् है, होइन शहीद जसलाई भनियो त मरिसकेका हो नि त मरिसकेका मान्छेले कहाँबाट लिन्छ त हामी चाहिँ ठ्याक्क फोटो राखेर श्रद्धाञ्जली अर्पण गरेछ के गरेको थियो? जो लिने नै छैन कसलाई दिने हो? त्यो मरेका मान्छेलाई त सम्झन पो सकिन्छ त, उसका काम, उसको व्यक्तित्व होइन, उसका असल कामलाई स्मरण गर्न सकिन्छ, सम्झन सकिन्छ र उसले गरेको क्रान्तिकारी कामबाट सिकेर नयाँ क्रान्ति गर्छु भनेर सङ्कल्प गर्न सकिन्छ। उसलाई दिन कसरी सकिन्छ? उसलाई दिने भनेको त पुरानो धार्मिक परम्परा अनुसार पिण्ड दिने भने जस्तो। हिन्दूहरूले पिण्ड दिन्छन् होइन, मुस्लिमहरूले पनि केही दिन्छन्, इसाईहरूले पनि केही दिन्छन्, सबै धर्म हुन्छ नि केही केही दिने। अब हामी त भौतिकवादीहरू, मरिसकेका मान्छे लिन्छ त के? कहाँ लिन्छ? त्यो मान्छे छैन कहाँबाट लिन्छ? त्यस कारण हामीले श्रद्धाञ्जली दिने होइन, हामीले स्मरण गर्ने हो, उनका राम्रा कामहरूको स्मरण गर्ने हो, सम्झना गर्ने हो, उसको व्यक्तित्व राम्रो व्यक्तित्व सम्झना गर्ने हो। उसले खराब काम गरेको छ भने त्यो पनि हेर्दा राख्ने। एउटा मान्छेको जिन्दगीमा दुइटै कुरा हुन्छ नि त, असल पनि हुन्छ खराब पनि हुन्छ, त्यो पनि हेर्दा राख्ने हो र नयाँ क्रान्तितिर अगाडि बढ्नु चाहिँ सङ्कल्प गर्ने भनेर हामीले यो नयाँ कुरा गर्नु खोजेका। सबै कुरा नयाँ गर्ने हो, ठिक कुरा गर्ने हो होइन। जस्तो भन्छ अब एउटा बैठक हुन्छ, बैठकमा पार्टीको प्रमुख मान्छे आउँछ अनि ताली बजाउने, सबैले ट्याङ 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 ताली बजाउने, अनि यति माला लगाइदिने, अनि गचक्क परेर बस्ने हुँदैन। यो अनुभव कुरा पुरै शान्ति कुरा कि हामी यसरी बसिरहेका छौँ, म पार्टी संयोजक आएको छु, तपाईँलाई के फरक परेको छ? मलाई ताली नबजाएर मलाई फरक पऱ्यो त? फरक छ त्यो? कहाँ फरक पर्छ? कहीँ पनि फरक पर्छ। यहाँ त के हुन्छ भने प्रत्येक ठाउँमा तह देखाउनु पर्ने क्या, प्रत्येक ठाउँमा तह। एउटै कार्यक्रममा प्रमुख अतिथि बनाएको छ, विशेष अतिथि बनाएको छ, अतिथि बनाएको छ, सहभागी रहेछ 4 थरी मान्छे। किन त्यस्तो हुनु पर्यो? त्यस्तो केही पनि हुनु पर्यो। हामी बसिरहेको छौँ, 2 जना अतिथि भएको छ, सक्यो। मेरो घाम मैले गर्ने, उहाँको पाला चाहिँ उहाँले गर्ने, यति पो हो त कुरा त। त्यो त मान्छे त समान हुनु पो जोड गर्नु पर्यो त। नयाँ क्रान्ति गर्छु भन्ने समान हुन जोड नगर्ने, बरु आफू अर्काभन्दा ठुलो हुनलाई जोड गरिराख्ने कि अनावश्यक जरुरी छैन यस्ता कुरा। यो हिजोको आन्दोलनले हुर्काएको पुरै रियाल सिँगान हो यो काम छैन। हामीले बिल्कुल नयाँ कुरा। अब काठमाडौँबाट नेता चाहिँ विराटनगरको माला लगाइदिन गइरहेको छ। अब त्यो भिजेर त्यो विराटनगरको कार्यकर्ता काठमाडौँ आउँदा कसले माला लगाइदिन्छ त? जान्छ त्यो नेता माला लगाइदिन? ऊ चाहिँ मान्छे होइन, उसको चाहिँ रगत बगाएको छैन, बराबर बोकेको थियो नि त। अनि कसरी असमान भयो त? जिम्मेवारीको फरक हो त। कसैको के क्षमता हुन्छ, कसैको के क्षमता। अब म गार्मेन्ट मजदुरलाई सबै गर्न जान सक्छु त अहिले? गार्मेन्ट मजदुरको अनुभवको साथ जानु पर्यो, उसको त्यहाँ महत्त्व छ होइन। मैले गर्ने काम मेरो महत्त्व छ। सबैको काम आफ्नो ठाउँमा फरक फरक छन् र उनीहरूको सबैको महत्त्वपूर्ण छ। सबै सम्मानित मान्छेहरू र सबै बराबर मान्छेहरू, तर उनीहरूको जिम्मेवारी पनि फरक हुन्छ भने जिम्मेवारी फरक हुने बित्तिकै ऊ सबै कुरामा ठुलो भइहाल्ने क्या। यो कुरा ठिक छैन। कम्युनिस्ट आन्दोलन समानतातिर जानुपर्छ, मजदुर आन्दोलन समानतातिर जानुपर्छ, अनि पो क्रान्तिकारी हुन्छ त भन्ने हामी बिल्कुल सबै विषयमा हामीले नयाँ कुरा सुरु गर्ने भनेको छौँ। हामी कार्यक्रम गर्दै जाँदा हामी के विषयमा कसरी नयाँ गर्छौँ भन्ने हामी छलफल गर्दै जाउँला। उनीहरू त्यस कारणले मैले अझै म धेरै भ्याउँदिनँ, अर्को काममा पनि छु। मैले त्यही भनेको थिएँ साथीहरूलाई, तपाईँहरू जम्मा हुनुभएको छ, एकजना कमेन्टले भन्नुभयो कि म 2 घन्टा अगाडिसम्म त फलानु पार्टीमा थिएँ होइन, अब त्यहाँ भएको जस्तो नहोस् भन्ने। त्यहाँ के खराब हुन्थ्यो भने तपाईँले बैठकमा भन्नु थाल्नुपर्ने हुन्छ, अनि पो सच्याउन सकिन्छ त। त्यहाँ के खराब हुन्थ्यो भन्ने कुरो त हामीलाई थाहा छैन। हामीलाई त नीतिगत खराब चाहिँ थाहा छ होइन, त्यो पार्टीको नीतिगत खराब चाहिँ के छ के थाहा छ त भन्दाखेरि चाहिँ त्यसले दलाल पुँजीवाद मार्फत समाजवादमा जाने कुरा गर्छ। दलाल पुँजीपतिहरूलाई पैसा कमाउन दिइराखेपछि अनि समाजवाद हुन्छ भन्छ। त्यसले पनि त्यही भन्छ, संसदवादीहरू सबैले त्यही भन्छ। त्यो चाहिँ त्यसको खराबी हो, त्यो हामीलाई थाहा छ। तर त्यहाँभित्र व्यवहारहरू के थिए भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। त्यो चाहिँ तपाईँले भन्नुपर्छ र हामी छलफल गर्दै गर्दै उनीहरूका पनि राम्रा कुरा रहेछ भने हामी सिक्नुपर्छ, खराब चिजहरू त हामीले नयाँ बनाउँदै जानुपर्छ। अर्को कुरा मैले अन्तिममा के भन्छु भने, यत्रो वर्ष काम गरियो यो पार्टीबाट यो पार्टीबाट यो पार्टीबाट यो पार्टीबाट यो पार्टीबाट हिँड्दै हिँड्दै आइयो भनेर जो कुरा छ त्यो गलत कुरा होइन। कसरी गलत कुरा हो त?
तपाईँ न्याय र क्रान्तिको पक्षमा, न्याय र परिवर्तनको पक्षमा, क्रान्तिको पक्षमा तपाईले चाहिँ गरेको प्रयत्न हो त्यो त हैन। तपाईले गरेको प्रयत्न हो त्यो फुकाले पुरुषले चिन्छन् साथी हामी सुनेका छौँ। हामीले गरेको प्रयत्न हो त्यो, जस्तो कि बसाइसकेका जस्तो कुरा हो नि। एउटा मान्छे एक ठाउँमा उब्जनी घट्यो, खेतबारी गडबड भयो, पहिरोले लग्यो, अर्को उब्जनी भएको ठाउँ खोज्दै गयो कि त्यो उसको अपराध थियो? जीवनलाई अगाडि बढाउनका निम्ति उसले नयाँ ठाउँ खोज्दै गयो, त्यो के उसको अपराध हो? कसैको अपराध? मानव जाति त अफ्रिकामा उत्पत्ति भएको हो नि। राम्रो जीवनको खोजीमा उसले संसार हिउँ पानी खपेर संसारभरि चाहेर हामी यहाँ आइपुग्यौँ। 70,000 वर्षमा यहाँ आइपुग्यौँ होइन कि मानव जातिले गल्ती गरे? त्यसैले पार्टी फेर्नु भनेको आवश्यकताले फेरिएको नि। कसैलाई मन हुन्छ र? त्यो त सम्बन्ध विच्छेद भने जस्तो कुरा हो नि होइन। श्रीमान श्रीमतीको बिचमा सम्बन्ध विच्छेद सजिलो छ र? त्यो प्रिय कुरा हो र त्यो होइन। कति प्रेमपूर्वक सँगै बसेको, तर खप्नै नसक्ने, बस्नै नसक्ने, मुख हेर्न पनि मन नलाग्ने, गनाउने हुन थालेपछि मान्छे के गर्छ? नयाँ जीवनको खोजीमा सम्बन्ध विच्छेद गर्छ। त्यो नराम्रो कुरा हो र त्यो। त्यसकारण हामी जुन जुन पार्टी, जुन जुन आन्दोलनबाट घुम्दै आए पनि हामीले क्रान्ति र नयाँ कुरा खोज्दै आयो होइन। 25-30 वर्ष सँगै हिँडेका, सँगै सुतेका साथीहरूसँग सम्बन्ध विच्छेद गरेर मन थियो र? कसलाई मन थियो? मलाई मन थियो, तपाईँलाई मन थियो, कसैलाई मन थियो? तर गर्नु छ के त? जे सपना देखायो त्यतिर गयो, जे सपना देखायो त्यतिर गएर भइसकेपछि के अर्थ हुन्छ? एउटा के अर्थ छ? एक अर्को कुरा, हामीले विगतमा गरेको इतिहास चाहिँ नयाँ संगठन बनाएपछि सिद्धिन्छ भने होइन। जसरी बीए पास गरेको मान्छे एमएमा भर्ना भयो भने बीए पासको सर्टिफिकेट हराउँछ भने हो त? हराउने हो? त्यो त होइन नि। त्यसकारण हामीले इतिहासमा जे कुरा गर्यौँ त्यो अनुभव र त्यो इतिहास त हामी सँगै लिएर आएका छौँ। हामीले सँगै त लिएर आएका छौँ नि। हामी सँगै हाम्रो इतिहास जान्छ, जहाँ जान्छौँ हामी त्यहीँ जान्छौँ, त्यो इतिहास त्यहीँ जान्छ। हामी जहाँ जान्छौँ हाम्रो इतिहास त्यहीँ जान्छ। कसैले मार्न सक्दैन। इतिहास कसैले मार्न सक्ने चिज नै हो, व्यक्तित्व कसैले सिद्धाउन सक्ने चिज नै हो। त्यसकारण हाम्रो नयाँ संगठन बनाउँदाखेरि पुरानो इतिहास सिद्धिन्छ कि कसरी सिद्धिन्छ? तपाईँको जिउमा लागेका घाउका खतर जस्ताको तस्तै छ, इतिहास सिद्धिन्छ। तपाईँले 20औं वर्षमा आर्जन गरेको अनुभव तपाईँको दिमागमा छ, त्यो इतिहास सिद्धिन्छ। तपाईँसँग हिँडेका साथीहरूले तपाईँले के गर्यो भनेर चाहिँ राम्रोसँग तपाईँको जीवनलाई बुझेका छन्, त्यो इतिहास सिद्धिन्छ। कसरी? त्यो तपाईँको सम्पत्ति, त्यो हाम्रो सम्पत्ति। त्यसकारण हामीले यो नयाँ अभियान सुरु गरौँ भन्नुको मतलब हो पुरानोमा टेकेर नयाँ सुरु गरे, पुरानोलाई छाडेर होइन। न्युटन भन्ने एकजना वैज्ञानिक थिए नि त कुरा होइन। उनले के भन्यो? म अग्लो छु किनकि म मेरा पुर्खाहरूको काँधमा टेकेर उभिएको छु भनेर। काँधमा टेकेर भने खराब कुरा भएन, पुर्खाहरूको योगदानमाथि मैले टेकेर म अग्लो भएँ। हामी पनि यो नयाँ अभियान जो सुरु गरेका छौँ, नयाँ क्रान्तिको प्रति हामी जो सुरु गरेका छौँ, यो हामीले हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले, हाम्रा सहोदर साथीहरूले गरेको बलिदानको इतिहासमाथि टेकेर हामी उभिएका छौँ। हामीले कहाँ इतिहास नष्ट गर्छौँ? हाम्रो इतिहास कसरी नष्ट हुन्छ? एक साथीहरूले इतिहासमा पाएको दुःख कष्ट र गरेको त्याग बलिदान माथि त हामी टेकेर उभिएका छौँ। त्यो त हामी उभिनै सक्दैनौँ। हामीलाई यो गर्ने आँट आउँछ र न त? हेर्नुहोस् न, संसदवादीहरूको चाहिँ यत्रो ठुलो भिडको बिचमा हामी चाहिँ यसरी थोरैले पनि जम्मा भएर मसक्कै क्रान्तिको नयाँ प्रक्रिया सुरु गर्ने हो भन्ने आँट हामीलाई कहाँबाट आएको? के व्यक्तिको मनबाट आएको? यो होइन। हाम्रा पूर्वजहरू, हाम्रा अग्रजहरू, हाम्रा सहोदर साथीहरू, कमरेडहरूले गरेको बलिदानमाथि टेकेपछि यो ठुला ठुला पहाडलाई पनि चुनौती दिन सकिन्छ भन्ने आँट आएको। त्यसमा हाम्रो इतिहास कसैले मार्न सक्दैन। हामी विभिन्न पार्टी हुँदै आयौँ त हामी साहसी थियौँ र आयौँ। चटक्कै ती चाहिँ मुर्दा जस्ता भएका बडा मुढा जस्ता भएर चिसो मुढा जस्ता भएर सुकेका पार्टीहरूलाई हामीले छोड्यौँ र हामी सानैबाट तर नयाँ तरङ्ग सुरु गर्ने भनेर आँट गऱ्यौँ। अहिले बडा विद्वान भन्नेहरू, बडा चाहिँ बुद्धिजीवी भन्नेहरू, क्रान्तिकारी भन्नेहरू, मन्त्री खाने भनेर, सांसद खाने भनेर होइन, एउटा वडा अध्यक्ष खानका निम्ति सोके सचिव बन्नका निम्ति रियाल जुवाएर बसिरहेका छन् ठुलो पार्टी भनेर। त्यस्तोलाई हामीले छोड्यौँ नि त? त्यो छोड्या होइन, त्यो सानो कुरा हो त्यो होइन। किनकि हामीमध्ये जो पनि आफ्नो हैसियत अनुसार कुनै एउटा चाहिँ खाइलाग्दो पार्टीमा पस्यौँ भने केही न केही खान पाउँछौँ तर हामीलाई त्यो मन परेन नि त। त्यसलाई हामीले लात हाल्यौँ नि भनेपछि हाम्रो इतिहास कसरी सिद्धिन्छ होइन?
हामीले यसरी लात मारेर गलतलाई लात मारेर हिँडेको चिज चाहिँ हामीले चाहिँ भन्न लाज लाग्ने अप्ठ्यारो लाग्ने जस्तो कति ठाउँमा हिँडियो भन्न किन परेको छ त्यो ठिक कुरा गरियो म त भन्छु यो पार्टी हामीले बनाउने भनेर हिँडेका छौँ 3-4 वर्षसम्म पनि एउटा निश्चित आकार र निश्चित परिमाणमा दिन सकेनौँ भने हामीले यसलाई पनि भत्काइदिन्छौँ किन राख्ने के मान्छे थरी खाने भाँडोको पार्टी भनेको मान्छेलाई अल्झाइ राख्ने गर्न केही नसक्ने अल्झाइ राख्ने त्यो के अर्थ छैन नि मान्छेलाई स्वतन्त्र ढङ्गले सोध्न दिन पाउनु पर्यो उसले आफ्नो मसके आफ्नो जिन्दगी लानु पाउनु पर्यो हो तर यो पार्टीको यो कार्यशैली लागू गर्न हामीले केही 3-4 वर्ष हामीले घनीभूत रूपमा काम गर्नु सक्नुपर्छ यसले एउटा परिणाम निकाल्छ सिक्नुपर्ने कुरा निकाल्छ छोड्नुपर्ने कुरा निकाल्छ फेरि हतारी 6 महिनामा हतारिने 3 महिनामै परिणाम आएर होला आत्तिने हरेस खाने चाहिँ हुनुहुँदैन एउटा निश्चित समयका लाग्छ होइन धान रोपेपछि फल्नलाई 3-4-5 महिना त लाग्छ नि त भने एउटा निश्चित समय त हामीले धैर्यतापूर्वक जानुपर्छ तर 20 वर्ष 10 वर्ष 15 वर्ष जाँदा नि केही पनि हुँदैन यस्तै मात्रै भइरहन्छ भने कहाँ हुन्छ यो भगाइदिनुपर्छ यसलाई बिल्कुल नयाँ सुरु गरेर जानुपर्छ त्यस्तो अवस्था आएछ भने पनि क्रान्तिकारीहरू तयार हुनुपर्छ किन 4 वर्षपछि पनि हामी भेट्छौँ कमेन्टहरू केही गरेर मरेन बिचमा केही भएर मरिएछ नि एउटा कुरा भयो 4 वर्षपछि पनि भेट्छौँ मैले भन्थ्यो भन्नुभयो 4 वर्षपछि पनि आजको बिन्दुबाट अगाडिबाट 3-4 वर्षपछि पनि हामी यस्तै हालतमा रहिरह्यौँ भनेदेखि यो हामी गलत गर्दैछौँ भनेको मैले पनि छोड्नुपर्छ तपाईँले छोड्नु नयाँ सुरु गर्नु पर्यो होइन यो हो नि त कुरा त त्यस कारण पुरानो छोडेर आत्तिनु पर्दैन पुरानो त छोड्ने नै हो नि गलत छोड्ने किन नछोड्ने त्यो साहसीले छोड्छ होइन साना सम्बन्धहरूमा भावनात्मक सम्बन्धमा रलिएर त्यही मात्रै गाँसिराख्ने त्यो कुनै काम छैन कुनै अर्थ छैन क्रान्तिकारी गलत चिज छ भने छोड्नुपर्छ बाबुआमा त मरेपछि छोडिँदैन त्यो बोकेर हिँड्छ सड्ने चिज बोकेर हिँड्न मिल्छ त्यहाँ बाबुआमा पनि मिलेन त्यसलाई गाड दिनुपर्छ वा पोल दिनुपर्छ के गर्ने गरिदिनुपर्छ त्यस कारण हामीले पुरानो चिजबाट जो निस्किएका छौँ अनुभव स्पिरिट र चाहिँ हाम्रो सपना सहित हामी निस्किएका छौँ र जसलाई छोड्नु पर्ने थियो यो बिन्दुमा तिनलाई छोडेर यो हाम्रो गर्वको कुरा हो नयाँ इतिहासको सुरुवातको बिन्दु हो यो हामी यस्तै हुने हो क्रान्तिकारी भने कुनै फुलुट्टा भए हुँदो रहेछ यस्तै हेर्दाखेरि अनुहार नपरेको थियो हामी त कस्तो नराम्रो भनिएका जस्ता कोही अग्र छौँ कोही होचा छौँ कोही च्यासे छौँ कोही मोटा केही पनि नमिले जस्ता मान्छे हामी मिलेका छैनौँ किनकि समाजले हामीलाई मिलाइदिएको छ मजाले 3 टाइम मजासँग खुवाएर बच्चैदेखि हुर्काएर राम्रोसँग नुहाइधुवाइ गर्ने राम्रोसँग खान पाउने राम्रोसँग लाउनु पाउने घाममा जान नपर्ने होइन बनाउँदै ल्याएको भए हामी अर्कै हुन्थ्यो सलक्क परेका अर्कै हुन्थ्यो हामीलाई दिन्छ यो समाज यस्तो बन्न दिएन नि त हामीलाई हामी नमिलेकै जस्तो छौँ हो यस्तै नमिलेका जस्ता नपत्याएका जस्ताले लड्ने कुरा नयाँ यिनीहरूले नै भन्ने कुरा पुरै बाउसाबहरू आएर कोही राजा महाराजा आएर कोही चाहिँ एकदम ठुला भनेका हिजोदेखि जातपातमा चाहिँ ठुला जातिका भनेका मान्छेहरू आएर वा चाहिँ मालिकका छोराछोरी आएर अनि क्रान्ति गरिदिन्छ हुन्छ त्यो हामी गरिबका छोराछोरीले गर्ने हो हामी नमिलेका मान्छेहरूले गर्ने हो नपत्याएका मान्छेले गर्ने हो हामीले गर्न सक्छौँ गर्न पर्छ अरू हामीसँग कुनै विकल्प छैन विकल्पै छैन त्यस कारणले तपाईँहरूले आज सुरु गर्नु भएको छ यो प्रशिक्षण कार्यक्रमको रूपमा आज हुन सक्दैन तपाईँहरूको धेरै काम बाँकी छ कुनै दिन तपाईँहरूले फेरि अलिक व्यापक साथीहरूको बिचमा छलफल गर्ने कार्यक्रम पनि राख्नु त्यो हामी अन्तर्क्रिया पनि गरौँला होइन हाम्रो पार्टी दस्तावेजहरू छ त्यो पनि जति मन लाग्छ त्यति पढ्नु थाल्नु पऱ्यो तपाईँहरूले आज विधान पास गर्ने हुन्छ त्यो विधान पढ्नु पऱ्यो है सबैले पढ्नु पऱ्यो के लेखेर छ भनेर पढ्नु पऱ्यो मन नपरेको कुरामा लड्नु पऱ्यो यहीँ लड्ने हो नि साथीभाइ लड्ने हो के कामरेड भनेको चाहिँ के होइन भने एकदम बुझ्नु होला कमरेड हामी जसलाई भन्छौँ त्यसको सामान्य अर्थ त साथी भने हो होइन तर त्यो कस्तो प्रकारको साथी हो त भने आफ्नो साथीसँग गलत बानी छ भने त्यो बानी छोडाउन खोज्ने साथी हो अरू साथी भने चाहिँ कस्तो साथी हुन्छ त भने नि लङ्गौटिया साथी भन्छ नि लङ्गौटी लाउने बेलादेखिको बच्चादेखिको साथी भनेको थियो होइन लङ्गौटिया साथी भने चाहिँ खराब कुरा किन खराब कुरा हो त भने त्यसले बलात्कार गरेर आयो भने त्यो साथीले गरे भने छोड्न चाहन्छ लुकाइदिन चाहन्छ होइन एउटा साथी लङ्गौटिया साथी छ तर दिन रात रक्सी खान्छ भने पनि छोड भनेर धेरै भन्नेवाला छैन साथी हो के गर्ने भन्छ त्यस्तो साथी हामीलाई चाहिन्छ त्यो साथीले हामी बिग्रिन्छ हामीलाई कमरेड चाहियो कमरेड भनेको के त भने मेरो खराब चिजको आलोचना गरिदियोस् र मलाई सुधारोस् त्यसले होइन उसको पनि मैले आलोचना गर्दाखेरि ऊ नरिसाओस्
खराब चिज छ भने उसले पनि छोडोस्। एकले अर्कालाई सच्याउन खोज्ने, एकले अर्कालाई खबरदारी गरिराख्ने र एकले अर्कालाई राम्रो कुराको निम्ति बलिदान दिन तयार हुने, त्यो चाहिँ कमरेड हो हैन। त्यसो हो भने चाहिँ तपाईँलाई यो विधानमा, प्रतिवेदनमा इत्यादि कुरामा, संगठनका क्रियाकलापमा प्रत्येक कुरामा मन नपर्ने कुरा तपाईँ दिल खोलेर लड्नुहोस्, केही फरक पर्दैन हैन। दिल खोलेर लड्ने, के को निम्ति लडाइ? आफ्नो निम्ति होइन, व्यक्तिको निम्ति होइन, क्रान्तिको निम्ति। कोही नरिसाउने, रिस उठ्छ भने रिसाउने, के हुन्छ? आफ्नो साथीसँग रिसाएर के हुन्छ? आमा बच्चाहरूसँग रिसाउँछ नि, तर कहीँ आमाले कहिले इख राख्छ नि त। साथी भनेको आमा जस्तो हुनु पर्यो। आमासँग एउटा कुरो खराब चिज हुन्छ, त्यो के त आफ्नो बच्चाले खराब काम गरे पनि माया गरिदिन्छ आमाले, त्यस्तो चाहिँ हुनु पर्यो। हामी कमरेड हुनुपर्छ, आमा पनि हुनु। माया गर्ने कुरामा आमा जस्तो हुनु पर्यो होइन, तर चाहिँ लड्ने कुरामा चाहिँ कमरेड जस्तो हुनु पर्यो। यहाँ लडौँ, झगडा गरौँ, कोही रिसाउँछ भने हात्तिनु पर्दैन। आफ्नो साथी रिसाएर के हुन्छ? भोलि ठिक भइहाल्छ नि। र नेताहरूको आलोचना गर्नुहुन्न, नेताहरूसँग बोल्नुहुन्न, उनीहरूसँग प्रश्न गर्नुहुन्न भन्ने झुट कुरा हो, छोड्नु। यो जरुरी छ। नेता भनेको मान्छे हो, क्रान्तिकारी हो, म जस्तो हो, त्यसको जिम्मेवारी फरक हो, मैले पनि त्यो जिम्मेवारी लिनुपर्ने हुन्छ भोलि। त्यसमा उसँग डटेर लड्ने, डटेर भिड्ने हो, डटेर सोध्ने हो, डटेर लड्ने हो, आलोचना गर्ने हो। जुन नेता आलोचनादेखि डराउँछ, आत्तिन्छ, रिसाउँछ, त्यो नेतै होइन। त्यो पा नेता अघि फटा हो नि त। आलोचनादेखि डराउने, रिसाउने हो हुने कार्यकर्ताले अर्को नेता साथीले गलत कुरा गर्यो भने उसलाई पनि रिस उठ्ला, के फरक पर्छ? नेतालाई रिस उठ्नुहुन्न भने चाहिँ मुसु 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 हाँस्ने मात्रै नेता हुन्छ। यहाँ त त्यस्तो छ, नेता भने अलिकति घुँडे ठुल्ठुल पनि पारेको अनि मुसु मुसु हाँस्ने, केही भन्दा नरिसाउने चाहिँ नेता अरे। कसरी हुन्छ नेता? त्यो मान्छे होइन, त्यो त्यसलाई रिस उठ्दैन खराबदेखि? किन उठ्दैन? उठ्नु पर्यो नि त। अनावश्यक कुरामा रिस उठ्दैन होइन। कार्यकर्तालाई चाहिँ बेकारमा छपार्ने पनि ठिक भएन। काम गर्ने कार्यकर्तालाई छपार्ने, कार्यकर्ताले अलिकति काम बिगाऱ्यो भने चाहिँ सिद्धाउनु खोज्ने, त्यो अर्कै विषय हो। तर नेताले पनि रिस उठ्नुपर्छ, ऊ पनि जीवन्त हुनुपर्छ। रुने, हाँस्ने, कराउने, रिसाउने सबै कुरा हुन्छ नि। एउटा मान्छे गरेर बात पाउनु पर्यो त्यसले पनि। त्यो सबै हामी लडौँ एक आपसमा, किनकि हामीलाई क्रान्ति अगाडि बढाउनु छ। पुरानो शरीर सोध्नु केही पनि जरुरी छैन। प्रत्येकले प्रत्येकलाई समान व्यवहार गर्छ। तपाईँ नै भन्नुपर्छ सबैले सोधेर, हजुर भन्न पाइँदैन। तपाईँ नै भन्नु, यो हजुर खारेज गर्नु, या त हजुर नहुने कुरा नहुने होइन। अलिकति कुर्सीमा बस्दाखेरि अरूभन्दा फरक कुर्सीमा बस्नुपर्ने। तपाईँले अफिसहरू जानुहुन्छ नि, पार्टीको अफिसहरू, त्यसको प्रमुख बस्ने कुर्सी अर्कै हुन्छ, फरक खालको अरहरो पारेर राखिया हुन्छ त्यहाँ होइन। यो के गरे भन्दाखेरि समाजवादतिर जान्छु भन्ने, आफ्नो अफिसैमा असमानता छ, कसरी हुन्छ? यो हुँदैन। त्यस कारणले समान व्यवहार हुनु पर्यो, समान व्यवहार हुनु पर्यो, तर फरक फरक जिम्मेवारी हुन्छ। फरक फरक जिम्मेवारी भने चाहिँ दृढतापूर्वक लागू गर्नुपर्छ, त्यो अर्को कुरा भयो। तर जिम्मेवारी फरक फरक हुन्छ। यो हजुर सर बात होइन, तपाईँमा जानु पर्यो सबै। अब तिमीमा जाऊ भन्दाखेरि मिल्दैन, कोही समस्याहरू छन् नेपालमा, त्यस कारण हजुर पनि मिल्दैन। अब सही थाप्ने बेला त हजुर हजुर मिल्छ, यसो भने होइन त, हजुर भन्दा मिल्यो, त्यो अर्को कुरा हो। सही थाप्यो भने अब त्यो चाहिँ त्यो अर्को भयो। तर सम्बोधन गर्दाखेरि होइन, हजुरले यसो गरिदिनु पर्यो, उसो गरिदिनु पर्यो, यो बन्द। यो जी हजुरी काम छ, यसले तलमाथि बनायो कि मान्छे, किन जरुरी छ भने मैले भन्छु उदाहरण राख्नु। हामी पछि लिखित रूपमै ल्याउनेवाला छौँ, के भन्ने, कसरी भन्ने, कति नभन्ने, हामी सबै संस्कृतिको सन्दर्भमा, पार्टी राजनीतिको सन्दर्भमा, पार्टी जीवनको सन्दर्भमा पनि हामी ल्याउनेवाला नै छौँ। त्यसमा हामी हामी छलफल गरेर टुङ्ग्याउँछौँ हामी। तर मैले संक्षिप्तमा भन्नुपर्दा चाहिँ हाम्रो बिचमा समानतामा हुनु पऱ्यो, समानता हुनु पऱ्यो। ल लड्नु पऱ्यो एकअर्कासँग। तपाईँले जति तपाईँको संयोजकलाई पेल्न थाल्नुहुन्छ त्यति संयोजक पनि पेलिन्छ, काममा पर्छ, अगाडि बढ्छ नि त होइन। न तपाईँले पेल्नु गयो भने संयोजकलाई पनि ढुक्कै छ, के हो त होइन, गरेको भएको छ भन्ने हुन्छ। अनि तपाईँलाई पेल्न थालेपछि अनि संयोजकले पनि तपाईँलाई पेल्न थाल्छ। तर व्यक्तिको फाइदाको निम्ति त होइन, आन्दोलन अगाडि बढाउनुको निम्ति होइन। त्यो ढङ्गले सोचौँ। आज साथीहरू कोही बोल्न जान्नुहुन्न, अलि यस्तोमा बोल्न जान्नुहुन्न, कसले बोल्न जान्छ? सबैले बोल्न जान्छ, यस्तोमा बोल्ने बानी परेको छ। कतिपय साथीहरूलाई यो खस नेपाली भाषामा बोल्ने बानी परेको छ। तपाईँ आफ्नो भाषामा बोल्नुहोस् न, के फरक परेको छ? यहाँ के खस नेपाली भाषामै बोल्नुपर्नेवाला छ? त्यसो भएपछि क्रान्ति हुने भयो हो। तपाईँले बुझ्यो, यहाँ कसैले बुझ्दैन भने अनुवाद चाहियो कोही होइन। तर सबभन्दा मन त आफ्नै भाषामा खुल्छ नि मान्छेलाई। त्यसमा भाषाको मामलामा चाहिँ हामी बिल्कुल समर्पण नयाँ बनाउनु पर्ने हुन्छ, नत्र हुँदैन होइन। हामीले संस्कृतिको मामलामा चाहिँ नि मुस्लिम साथीहरू आइरहेको छ, रातो टिका लगाइरहेको छ, के गरे के गरे यो गरे होइन, यो त मिलेन नि त।
त्यसमा हामीले यस्ता धर्मनिरपेक्षतावादी हुनु पर्यो, कम्तीमा भौतिकवादी नभए पनि समर्थन हुनु पर्यो नि। कम्युनिस्ट बनाएको छ होइन, मुस्लिम आने टिका लगाइदिएको छ, इसाई आने टिका लगाइदिएको छ, अब त्यो अब गर्ने के अब यो त उनीहरूमाथि दमन भयो नि। कम्युनिस्ट पार्टीले गरे दमन भइदियो कि यस्ता धेरै चिज छन् हामीले बदल्नु छ। कम्युनिस्ट पार्टी भनेको चाहिँ हिन्दूहरूमा चाहिँ लाग्ने भने हो, कम्युनिस्ट पार्टी भनेको चाहिँ हिन्दू पहाडीहरू लाग्ने भने हो होइन, त्यो भनेन नि। त्यहाँ त सबै धर्म मान्ने समूहका साथीहरू आउन सक्छन्, आउनै पर्छ, नआइकन यो लडाइँ हुँदैन। आउनका निम्ति उनीहरू प्रत्येक कुनै धर्मावलम्बी समुदायबाट आउने साथीहरूको उसको आस्थामाथि चोट नलाग्ने गरी विवाह गर्नु हामी संस्कृति बनाउनुपर्छ, पार्टी संस्कृति। त्यसपछि उनीहरू सबैलाई हामी भौतिकवादी बनाउन गयो, हामी क्रमशः सफल गर्दै जानुपर्छ होइन। यो ईश्वर, यो अल्लाह, यो चाहिँ गड, यी सब चिज चाहिँ ठगी खाने भाँडा थिए तर एकैचोटि मान्छेले मान्दैन, चित्त बुझ्दैन, वर्षौँदेखि गरिआएको छ, मानिआएको छ, समाजमा छ। त्यसमा उसलाई कसरी बदल्ने, हामी सबै कसरी बदल्ने? यो कुनै मुस्लिम कार्यकर्ताको समस्या होइन, हिन्दू कार्यकर्ताको समस्या होइन, यो विज्ञानलाई जीवनमा कसरी लैजाने भन्ने समस्या होइन। यसलाई हामीले क्रमशः गर्दै जानुपर्छ होइन। नेपालको चाहिँ कोही मुस्लिमलाई चाहिँ धर्मको बारेमा सोद्धाखेरि रिस उठ्छ भने इरानको चाहिँ कम्युनिस्ट मुस्लिमलाई पढौँ। इरानको कम्युनिस्ट मुस्लिम 101 कम्युनिस्टहरू छन् इरानमा, मुस्लिम समुदायबाट नेताहरू छन्, विचारकहरू छन् होइन। उनीहरूले कसरी सोचे त्यो कुरा सुनौँ। यहाँ त हामीलाई कस्तो थाहा छैन भन्दाखेरि चाहिँ नेपालमा सियाहरू बढी हुन् कि सुन्नीहरू हुन् पनि थाहा छैन हामीलाई, को हुन् नै थाहा छैन। मुस्लिम भनेको त्यो घन्टा गरेर चाहिँ त्यो काश्मिरी तकिया किन फरक छ, जामे मस्जिद र चाहिँ काश्मिरी तकिया किन फरक छ पनि थाहा छैन। पाहाड नेताहरूलाई आउँछ कहिले प्रश्न मनमा आयो, यहाँ अरू समुदायका साथीहरू आयो, त्यहाँ 2टा मस्जिद छ हो, तर किन 2टा छ त्यो पनि छैन। 2टा हुनुको त कारण छ नि त, 2टा सुन्नी भित्रै 2टा समुदाय छ नेपालमा, त्यही होइन, 2टा समुदाय छ होइन। 2टा स्कुल छ क्या, 2टा स्कुल छ, 2टा स्कुलकाहरू 2 ठाउँमा जान्छ। हेलो, मैले यस्ता धेरै प्रश्न भने कि मैले एकले अर्कालाई बुझ्ने होइन, एकले अर्कालाई बुझ्ने कि नेपाली सभ्यताहरूको केन्द्र हो, धेरै खालका सभ्यताहरू छन्। अहिले मुस्लिम साथीहरूले जे चिजलाई सुन्दर देख्नुहुन्छ तपाईँले पनि त्यसलाई सुन्दर देख्नुहुन्छ, त्यस्तो होइन, तपाईँले अलिक फरक देख्नुहुन्छ। हिन्दूहरूले जेलाई सुन्दर देख्छन् मुस्लिमहरूले त्यसलाई सुन्दर देख्छन्, होइन, अलिक फरक देख्छ। यो कुरा हामीले सोचेकै छैन, यो कुरा हामीले सोचेकै छैन होइन। यस्ता धेरै विषयहरू छन् जुन एकले अर्कालाई बुझ्नुपर्छ, हामी एकले अर्कालाई सुन्नुपर्छ। यो शिक्षा पनि यो सङ्गठनले दिनुपर्छ, सङ्गठनमा सङ्घ गर्नुपर्छ। सङ्गठित भएर क्रान्तिकारी विचार चाहिँ अगाडि बढ्यो भने हामी जित्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। गर्नुपर्ने धेरै छ, तपाईँहरूले सुरुवात गर्नुभएको छ, तपाईँलाई बधाई पनि छ, धन्यवाद पनि छ। हामी सँगसँगै नै हुन्छौँ र चाहिँ कामलाई अगाडि बढाउँ, जति सकिन्छ त्यति जिम्मा लिउँ। जिम्मै गर्नै नसक्ने कुरा जिम्मा लिएर पनि हुँदैन, तर सक्ने जति जिम्मा लिनुपर्छ, दृढताबाट हिँड्नुपर्छ। अब खोला तर्नु छ भने अलिकति फड्को त हान्नुपर्छ, बिचमा खसिन्छ नि त, अलिकति बल त गर्नुपर्छ होइन, अलिकति बल चाहिँ गर्नुपर्छ। त्यो गरौँ, हामी अगाडि जान्छौँ। पछि अरू कार्यक्रममा भेटौँला, मैले बिदा हुन्छु। सधैँ